जनताले राखेका आशाहरू, जनताले राखेका अपेक्षाहरू, जनताले मतबाट निर्वाचित गरेर सत्ता र सरकारको चापी सुम्पेका शासकहरूबाट जनताले अपेक्षित भावनाको प्रतित्व गर्न नसकिसकेपछि विगत 10-12 वर्ष यता विभिन्न ढङ्गले जनता जाग्दै आइरहेका थिए। जनताले आफ्नो मत विभिन्न ढङ्गले राख्दै आइरहेका थिए। कहिले मेचीमा, कहिले महाकालीमा, कहिले कर्णालीमा, कहिले मधेसमा, कहिले काठमाडौँका गल्लीहरूमा तत्कालीन राज्य व्यवस्थाले चलाएको लुट, तत्कालीन राज्य व्यवस्थामा भएका भ्रष्टाचार, अनियमितता, राज्यमा भएका कैयौं कुकृतिका विरुद्ध मिडिया, सञ्चार जगत, युवा, सचेत बुद्धिजीवीहरूले विरोध गर्दै आइरहेका थिए। त्यही बीचमा राज्यका कतिपय निर्णयहरू जनताका हित विरुद्धमा, नेपाली युवाहरूका हितका विरुद्धमा जुन ढङ्गले भए त्यसको बलमा जेनजी विद्रोह अगाडि आयो र जेनजीले लामो समयदेखि सत्ता र शक्ति सञ्चालन गरेर बर्मलुट बचाइरहेका कतिपय शासकहरूलाई अपदस्थ गरेर सेनाको कब्जामा पुर्याउने खालको स्थिति बन्यो। नेताहरू आफ्नो घर गृहस्थी छोडेर भाग्ने खालको परिस्थिति निर्माण बन्यो। यद्यपि जेनजी आन्दोलनभित्रका कतिपय घुसपेटहरू हामीलाई पनि एक ढङ्गले सोचनीय बनेका छन्। तीप्रति राज्यका जिम्मेवार निकायहरू, बुद्धिजीवीहरू, प्राज्ञिक समुदायहरू यो बारेमा आफ्ना धारणा सार्वजनिक गरिरहनु भएको छ र मैले यसलाई कति पनि लामो नगरिकन हाम्रा वक्ताज्यूहरूले यहाँ आफ्नो धारणा राख्नुहुनेछ। मैले यो देशभक्त अभियान नेपालको अवधारणा पत्र पत्रकार साथीहरूलाई वाचन गरेर सुनाउने अनुमति चाहन्छु। आदरणीय सञ्चारकर्मी साथीहरू, जेनजी विद्रोह र नयाँ परिस्थितिका बारेमा हाम्रो देशभक्त अभियान नेपालले प्रस्तुत गरेको अवधारणा तपाईँहरूलाई यहाँ वाचन गर्न चाहन्छु। अमेरिकामा दोस्रो कार्यकालका लागि डोनाल्ड ट्रम्पको उदय र उनको नेतृत्वमा अमेरिकी फौज नीति लगायतका कारणले विश्वभर व्यापक रूपमा हलचल भइरहेका छन्। अमेरिकी सहयोगमा सञ्चालित युक्रेन रसिया युद्धमा अमेरिकी लगानी रोकिएको छ र यो विषय वार्ताको चरणमा छ। साथै मध्यपूर्वका इजरायल र गाजा युद्धहरू रोकिएर शान्तिका लागि वार्ताहरू चलिरहेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विवादास्पद भाषणहरू र उनका कर नीतिका कारण ट्रम्प देशभित्रै आन्तरिक विवादमा फँसेका छन् भने दैनिक जसो लाखौंको संख्यामा प्रदर्शनहरू चलिरहेका छन्। डेनमार्कको ग्रिनल्यान्ड टापु, क्यानाडाको अमेरिकाको विलयका चुनावी नारा, चीन र भारतसँगको व्यापार युद्ध र दक्षिण अमेरिकी मुलुकहरू भेनेजुएला, क्युबा, मेक्सिको लगायतका सीमा र राजनीतिक वैचारिक अन्तर्विरोधको कारण आज विश्व रङ्गमञ्चमा अत्यन्तै सङ्कटपूर्ण वर्तमानबाट गुज्रदैछ। दक्षिण एसियामा मोदी नेतृत्वको भारतमा हिन्दुत्वको नारा, भारतका विभिन्न प्रान्तहरूमा जातीय क्षेत्रीय अन्तर्विरोध र प्रतिपक्षी पार्टीको विरोध प्रदर्शन, रोजगारी लगायतका मुद्दामा लद्दाखमा भएको चलिरहेको आन्दोलन, अफगानिस्तान, श्रीलङ्का, बङ्गलादेश र मालदिभ्समा भएका विद्रोह र सत्ता परिवर्तनपछि राजनीतिक घटनाक्रमहरू, अमेरिकाको योजनामा भारतलाई अघि सारेर बनाइएको इन्डो पेसिफिक स्ट्राटेजी र चीनको विश्व विकासको महत्त्वाकांक्षी BRI परियोजना, उसको हालैको सैन्य परेड र हात-हतियारको प्रदर्शन, विश्व सुरक्षा पहल GSI को घोषणा, दूत र आर्थिक राजनीतिक प्रभाव लगायतले यहाँ क्षेत्रीय राजनीतिमा व्यापक मात्रामा बदलावहरू ल्याइएको छ। भारत र चीनको पछिल्लो आफ्नो सीमा लगायतका समस्याहरूलाई थाती राखेर व्यापारका विषयमा मिलेर अगाडि काम गर्ने गरी बढेका छन्, जसमा नेपालको सल्लाह बिना देशको नक्सामा रहेको विवादित भूमि लिपुलेख नाकालाई प्रयोग गर्ने विषयले प्रत्यक्ष रूपमा नेपालसम्म प्रभाव पारिरहेको तपाईँहरू सबैलाई विदितै छ। विश्वले पछिल्लो दशकमा गरेको भौतिक विकास र विज्ञान प्रगतिमा आएका युगान्तकारी रूपान्तरको साँची उपभोग गरिरहेको नेपाली युवाहरू पनि स्वाभाविक रूपमा यो घटनाक्रम र विकासहरूको नयाँ मनोविज्ञान निर्माण गरिरहेको थिए र छन्। देशमा 3 दशक लामो अस्थिर संसदीय व्यवस्थाको परिणामविहीन अभ्यासले मूलधारका राजनीतिक दलहरूप्रति जनताको अविश्वास बढ्दो क्रममा थियो। 62-63 पछि 2 दशकमा 16 पटक सरकार परिवर्तन हुँदा सङ्घ र प्रदेशमा 550 हाराहारीमा मन्त्री फेरबदल हुनु देशमा अस्थिरताको बलियो प्रकाश देखाउँछ। सबै राजनीतिक परिवर्तनको महत्त्वपूर्ण हिस्सा बनेको नेपाली जनता परिवर्तनपछि सधैँ आर्थिक, राजनीतिक, सामाजिक रूपमा पिल्सनु परिरहेको छ। नयाँ संविधान निर्माण र सङ्घीय गणतन्त्र नेपालको स्थापनापछि जनताहरूले देशमा स्थायित्व, समृद्धि, सुशासन कायम हुने अपेक्षा गरेका थिए, तर भ्रष्टाचार सम्बन्धी काम गर्ने अन्तर्राष्ट्रिय निकाय एमनेस्टी इन्टरनेसनलको वार्षिक रिपोर्टका अनुसार यसै अवधिमा नेपाल दक्षिण एसियाको सबभन्दा धेरै भ्रष्ट मुलुकमा दोस्रो भयो। राजनीतिक दलहरू र सत्ताकै समूहमा भइरहेको माओवादी शिविरको क्यान्टोनमेन्ट घोटाला, ललिता निवास सरकारी जग्गा प्रकरण, एनसेल कर प्रकरण, पतञ्जली जग्गा काण्ड, आयल निगम जग्गा खरिद काण्ड, बाइक बढी प्रकरण,
टेरामक्स काण्ड, ओम्नी काण्ड, भुटानी शरणार्थी काण्डहरू केन्द्रदेखि स्थानीय तहसम्मको चरम भ्रष्टाचार व्यथिति मङ्गीले जनतामा ठुलो आक्रोश र निराशा छाएको थियो, जसको कारण हाम्रो सार्वजनिक प्रशासन, आर्थिक, राजनीतिक लगायतका क्षेत्रमा प्रभावित रहेका मात्र थिएनन्, दिन प्रतिदिन धराशायी बन्दै गइरहेको थियो। जनतामा सबै भ्रष्टहरू हुन् भन्ने मान्यता स्थापित हुन पुगेको थियो। संविधानमै मौलिक अधिकार भनिएका शिक्षा, स्वास्थ्य र रोजगारीका क्षेत्र सबभन्दा बढी प्रभावित भएका थिए। समयमा बन्नुपर्ने विधेयक, ऐन, कानुन स्वार्थ समूहका कारण लामो समयदेखि संसदमा अल्पत्र पारिएको थियो। यो अवधिमा रोजगारीका लागि मात्र भनेर देशबाट करिब 80 लाखभन्दा बढी युवा शक्ति खाडी र युरोप लगायतका मुलुकमा गएका थिए भने देशमा बेरोजगारी व्यापक मात्रामा बढ्दै थियो। रोजगारी भएका क्षेत्रमा पनि अपवाद बाहेक सबै ठाउँमा दलीय पहुँच र भागवण्डको आधारमा नियुक्ति गरिँदा क्षमता र प्रतिभा भएका मानिसहरू निराश मात्र होइन, देशबाट बाहिर पलायन हुने क्रम बढिरहेको थियो भने अर्थतन्त्र निर्माण गर्ने उत्पादन र व्यापार व्यवसायका क्षेत्रमा आज भयावह अवस्था छ। कोभिड पछि करिब 150,000 व्यवसाय व्यापार गर्ने मानिस ब्याकलिस्टमा परेका छन् भने यो क्षेत्रमा नयाँ मान्छेको प्रवेश प्राय शून्य छ। सम्भावना बोकेका कतिपय क्षेत्रमा पनि यता कर्मचारीको आसेपासे र पहुँचवाला मुठीभरका मानिसहरूको रजाइ थियो छ। यस हुनुमा दलतन्त्र, प्रशासनिक जालझेल मुख्य समस्याको रूपमा रहेको छ। त्यस्तै नै बैंक तथा वित्तीय क्षेत्रमा सामान्य नागरिकहरूको पहुँच घट्दै थियो भने बैंकमा पैसा थुप्रिएको छ तर बजारमा छैन। उत्पादनका क्षेत्र र उद्योग कारखानाहरू लगानी गरी पुरै निर्माणको काममा भन्दा विलासिताका सामान र क्षेत्रहरू जस्तै सवारी साधन, घर जग्गा खरिदी बिक्री र भवन निर्माण लगायत अनुत्पादक क्षेत्रमा पुँजी प्रवाह गरिरहेको थियो, जसका कारण देशमा आर्थिक सङ्कट गहिरिँदै गएको थियो। छिमेकीहरूसँगको व्यापार घाटा 90%सम्म पुगेको छ भने वैदेशिक ऋण 28 खरब बढी रहेको तथ्याङ्कहरू सार्वजनिक भइरहेका छन्। देशको पुँजीगत खर्च 3 खरब छ भने हामीले ऋण र किस्ता मात्र 4 खरब बढी तिर्नु परिरहेको छ। रोक्का 2079 सबै तथ्यगत आधारमा भन्न सकिन्छ कि नेपाल गहिरो अर्थ राजनीतिक सङ्कट उन्मुख थियो। माथिका यी सबै फेरिस्तका आधारमा जेन्जी विद्रोह हुनुमा संसदवादी दलहरूको राजनीतिक सत्ता, स्वार्थ, कर्मचारी तन्त्रको भ्रष्ट मानसिकता, अर्थतन्त्रमा बिचौलिया प्रवृत्ति हावी हुनुको कारणले समाजको गर्वमा ठुलो आक्रोश र असन्तोष हुर्काइरहेको थियो। ठोस रूपमा भन्नुपर्दा विद्रोहको कारक तत्त्व व्यवस्थामा अस्थिरता, राजनीतिमा विचारहीन दलाल प्रवृत्ति, कर्मचारी तन्त्रमा भ्रष्ट मानसिकता, जनतामा विकेन्द्रित मनोविज्ञान, गैर सरकारी संस्थाहरूको प्रभाव, सञ्चार क्षेत्रको भूमिका, भूराजनीतिक प्रभाव, युवा शक्तिको पलायनता र सामाजिक सञ्जालको प्रभाव र प्रतिबन्धका कारण यी परिस्थितिहरू निर्माण भएका थिए। यी पृष्ठभूमिमा बीच भ्रष्टाचार विरुद्ध र स्थायित्वको मागसहित भदौ 23 गते सुरुवात गरिएको शान्तिपूर्ण आन्दोलनमा देशभर हजारौं प्रदर्शन भएकोमा केपी ओली सरकारको अति बल प्रयोग र शासकहरूको गैरजिम्मेवारीको पराकाष्ठले स्कुले पोसाकमा नियत्ता देशभरबाट 22 बालिसाको नरसंहार गरियो। हजारौंको संख्यामा घाइते पारेको दृश्यबाट देश एकाएक तरङ्गित मात्र बनेन, यसले नागरिकमा आक्रोश पैदा गर्यो। भोलिपल्ट 24 गते ओली सरकारको बर्खास्तीको मागसहित आक्रोशित विद्रोहीहरूले संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत, राष्ट्रपति कार्यालय सहित देशव्यापी सरकार र सरकारी र निजी संरचना ध्वस्त गरियो। यो सम्पूर्ण घटनाको मुख्य जिम्मा तत्काल सरकार प्रमुख र राज्यले लिनुपर्छ। विद्रोहलाई अपराधीकरण गर्न पाइँदैन। यो जेन्जी विद्रोहले नेपालको राजनीतिमा अभूतपूर्व परिवर्तन ल्याएको तथ्य सबै सामु छर्लङ्गै छ। झन्डै 76 जनाको बलिदानी र शहादत, 2429 जना घाइते र करिब 5 खरब बराबरको भौतिक क्षतिपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारबाट नागरिकको अपेक्षा बढी थियो। तर वर्तमान सरकारको बिस्तारै विभिन्न आशंकाहरू बढिरहेका छन्। यो सरकारबाट विदेशको मुख्यतः पश्चिमाहरूको स्वार्थमा चल्न खोजेको आरोप सामाजिक सञ्जाल यत्रतत्र चलिरहेको छ। सरकार गठनको महिना दिन बित्दै गर्दा फागुन 21 को चुनाव घोषणा र विद्रोहमा भएका घटनाको छानबिन आयोग बाहेक अन्य कुनै काम हुन सकेको छैन। त्यसैले अहिलेको सरकारले विद्रोहले उठाएका स्वाधीनता, सुशासन र स्थायित्वका लागि युवा पुस्ता जेन्जी अग्रगामी प्रगतिशील सहित सर्वपक्षीय खुला बहस र छलफल गर्न सक्दा मात्र देश निकास पाउन सक्ने देखिन्छ। आज पनि पुराना दलहरूको गतिविधि स्वार्थको एकताबाट देशलाई विकासभन्दा देश बहुपक्षीय द्वन्द्वमा फस्ने खतरा पनि उत्तिकै देखिन्छ। त्यसकारण हामी निकासका लागि निम्न प्रस्ताव गर्न चाहन्छौँ। निकासका लागि छलफल गर्न पर्ने यो देशभक्त अभियान नेपालका विषय छन्। सर्वपक्षीय राष्ट्रिय सभा, चुनाव प्रणालीमा सुधार, शासकीय स्वरूपमा सुधार, प्रगतिशील एजेन्डा र जेन्जी सहितको मोर्चा, युवा पुस्ताको राजनीतिमा सहभागिता, विचारको सौहार्द र प्रतिस्पर्धा, मौलिक अर्थतन्त्रको निर्माण, अन्तर्राष्ट्रिय सम्बन्ध, कूटनीति, राष्ट्रिय सुरक्षाको विषय। अन्त्यमा यसरी अहिले दलतन्त्रका कारण नेपालको भोगिरहेको राजनीतिक, आर्थिक, सामाजिक सङ्कटको समाधान खोज्नु र देशलाई आन्तरिक अस्थिरताको दुष्चक्रबाट बाहिर
बाहिर निकालेर देशमा शिक्षा, स्वास्थ्य, रोजगारी र समृद्धिको ढोका खोल्नु आजको नयाँ पुस्ता प्रगतिशील राजनीतिकर्मीहरूको दलहरूको ऐतिहासिक दायित्व हो कि हामी आजको राजनीतिक सङ्कट नयाँ पुस्ताको भविष्यको लागि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर काम गर्न सक्छौँ, जसले आज गुमेको साख सम्मान स्थापित गर्न देशलाई आजको अस्तित्वबाट बाहिर निकालेर व्यवस्थामा स्थायित्व, व्यवहारमा समानता, सहअस्तित्व सहित देशलाई समृद्ध गराउनेछ। यो भविष्य विषयगत नयाँ पुस्ताको त्याग, समर्पण र सन्तुलित कूटनीतिले निर्माण गर्नेछ। देशभक्त युवाहरूले प्रगतिशील बीचमा मोर्चा गरी अगाडि बढौँ, देशले नयाँ निकास पाउनेछ। 2082 देशभक्त युवा अभियान नेपाल। मैले यो पत्रकार सम्मेलनमा यो देशभक्त युवा अभियान नेपालको अवधारणा पत्र सबै सञ्चारकर्मी साथीहरूलाई वाचन गरेर सुनाएको छु। मैले अब वक्ता साथीहरूलाई जो यो कार्यक्रमको संयोजक वा संयोजन गर्नुभएका देशभक्त युवा अभियान नेपालका त यो कार्यक्रमको अध्यक्षता गर्नुभएका प्रकाश साई, जो नेपालमा लामो समयदेखि भ्रष्टाचार विरुद्ध अभियान नेपालमा जो लामो एउटा अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई कालोमोसो दलो प्रकरणबाट राष्ट्रिय चर्चामा हुँदै ठुल्ठुला भ्रष्टाचार विरुद्धको आन्दोलनको नेतृत्व गर्नुभएका यो कार्यक्रमको अध्यक्ष प्रकाश साईलाई अध्यक्षतासहित आफ्ना महत्त्वपूर्ण धारणा राख्दिनका लागि हार्दिक अनुरोध गर्दछु। साथीहरु त्यसलाई हेर्दैछु ल। यो राखेर हो नि केटाले। यो कार्यक्रम देशभक्त युवा अभियानले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित देशैभरि पूर्वदेखि पश्चिमसम्मका विशेषतः भ्रष्टाचार, न्याय, राष्ट्रियता र समानताको लागि निरन्तर आवाज उठाइरहनुहुने मञ्चमा उपस्थित मेरा प्यारा युवा साथीहरू, पत्रकार मित्रहरू र सहभागी सम्पूर्णमा नमस्कार, अभिवादन म भन्न चाहन्छु। यहाँ हामीले धेरै विषयवस्तु राख्यौँ। जेनजी आन्दोलन पछाडि करिब यो 2 महिना पुग्दै गर्दा हामी आज यो रिपोर्टर्स क्लबको यो हलमा हामी छौँ। हामीले अवधारणा पत्र मार्फत हाम्रा विषयवस्तुहरू राख्यौँ। विशेषतः 1 दशक अगाडिदेखि देशभक्त युवा अभियानले तपाईका देशमा भएका भ्रष्टाचार, खराबी, विकृति, विसङ्गतिको विरुद्ध निरन्तर आवाज उठायो। कतिपय हामी पार्टी आन्दोलनसँग जोडिएर पनि र कतिपय हामीले व्यक्तिगत हिसाबले पनि विषयवस्तुहरूलाई त्यसैभरि हामीले उठायौँ। त्यसको उत्कर्षको रूपमा भाद्र 23 र 24 गते जुन जेनजीहरूको नेतृत्वमा जुन विद्रोह भयो, त्यो विद्रोह एउटा उत्कर्ष थियो। यो देशका प्रगतिशील देशभक्त युवाहरूले 10 वर्षदेखि जो पहल गरेका थिए, त्यसको उत्कर्षको रूपमा हामीले जेनजी विद्रोहलाई लिएका छौँ। त्यस अर्थमा म यो विद्रोहका सबै शहादत भएका त्यो होनहार युवा, हाम्रो भाइ पुस्ताका युवाहरूलाई विशेष रूपमा म स्मरण गर्न चाहन्छु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र राज्यले शहादत प्राप्त गरे, त्यो विद्रोहमा शहादत प्राप्त गर्नेहरूलाई सम्मान साथ शहीद घोषणा गरेर उचित क्षतिपूर्ति दियोस् र घाइतेहरूको उपचारमा कुनै पनि कमी नराखोस्। म यहाँबाट राज्यलाई जिम्मेवार हुन, आफ्नो दायित्वमा जिम्मेवार हुनको लागि म यहाँबाट आग्रह गर्न चाहन्छु। विद्रोहका कारणबारे हामीले भन्यौँ। पछिल्लो 3 दशक विशेषतः 46 पछाडि नेपालका राजनीतिक दलहरूले राजनीतिमा जस्तो सिन्डिकेट खडा गरे, जस्तो मानकहरू खडा गरे,
जस्तो अभ्यासहरू गरे त्यो अभ्यासबाट मुलुक अग्रगमनतिर होइन सधैँ पश्चगमन र या भनौँ यथास्थितिको शिकार भयो। यो देशबाट पछिल्लो तथ्याङ्कहरू मात्रै हेऱ्यौँ भने हामीले करिब 1 करोड हाराहारी हाम्रा होनहार युवा साथीहरू विदेश पलायन हुनुभयो। लाखौँका सङ्ख्यामा यो देश बनाउनका निमित्त बुद्धि विवेक खर्च गर्न पर्ने युवा साथीहरू विद्यार्थी साथीहरू थायी रूपमै बस्ने गरी युरोप अमेरिका पलायन हुनुभयो। नेपालको अर्थतन्त्र दिन प्रतिदिन झनपछि झन कमजोर हुँदै गयो। उदार पुँजीवादको नाममा विश्व बैंक र IMF को कमिसन खाएर नेपाली राजनीतिक नेतृत्वले जे अभ्यास गर्यो त्यसले नेपालको राष्ट्रिय उद्योग धन्दाहरू त्यो निजीकरण मात्रै गरेन, निजीकरण भएको भए त्यो सायद स्वामित्वमा परिवर्तन हुन्थ्यो तर मान्छेले रोजगारहरू पाउँथे। त्यो निजीकरण थिएन, त्यो बहुराष्ट्रिय कम्पनीको सेवा गर्नका निमित्त त्यसलाई सकियो। निजीकरणको रूपमा लिएका उद्योग धन्दाहरूलाई मासेर ती जग्गाहरूलाई प्लटिङ गरियो, मेसिनहरूलाई बेचियो र बहुराष्ट्रिय कम्पनीका दलालहरू खडा गरेर नेपालको बजार कब्जा गरियो, जसले नेपालको मौलिकतामा आधारित हाम्रा उद्योग धन्दाहरू, हाम्रा कल कारखानाहरू, हाम्रा कृषिका उत्पादनहरू सबै छिया हुँदै गयो। यसले एउटा सामाजिक रूपमा हेर्न पर्दा विछट्टै किसिमको चाहिँ अर्थ सम्बन्ध यसले निर्माण गर्यो, सामाजिक सम्बन्धहरू बनायो, जसले गर्दा नेपालको राजनीतिमा बिचौलिया तन्त्र हाबी हुँदै गयो। र त्यो विशेष त 62-63 को आन्दोलनदेखि यहाँसम्म आइपुग्दा त्यो नेपालको राजनीतिलाई आफैले सञ्चालन गर्ने, आफैले नेतृत्व गर्ने तहसम्म आइपुग्यो। हामीले 1 दशक अगाडिदेखि खबरदारी गऱ्यौँ। विशेष त देश गणतन्त्र कालमा प्रवेश गरिसकेपछि हामीले भन्यौँ कि एउटा निरङ्कुश राज संस्थालाई फालेर देश गणतन्त्रमा ल्याइसके पछाडि पनि राजनीतिक दलले सिन्डिकेट खडा गरेर अमुख नेता पात्रहरूको वरिपरि नेपालको राजनीतिलाई घुमाउने कुरा त्यो हिजोको राजतन्त्रभन्दा अझ बढी सङ्कुचित र त्यो तपाईँको चाहिँ भ्रष्ट मानसिकताको चाहिँ उपज हो हामीले भन्यौँ। हामीले त्यति बेला एनसिएल विरुद्ध भएको, एनसिएलले करमा जो ठगी गरिरहेको थियो त्यसको विरुद्धमा सडकहरूमा आफ्ना आवाजहरू बुलन्द गऱ्यौँ। त्यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टीले गर्यो। त्यसको महासचिव नेत्र विक्रम चन्द विप्लवले त्यसको नेतृत्व गर्नुभयो। त्यसको फेरिमा देशलाई गोलबन्द गर्ने र एकचोटि फेरि हामीले नयाँ अपिलहरू देशमा गऱ्यौँ होइन। हामीले लोकपालहरूलाई कालोमसो दल्यौँ। जनआन्दोलनको हत्यारा भन्ने गणतन्त्र पछाडिको सरकारले त्यही मान्छेलाई तपाईँको चाहिँ अख्तियार प्रमुख बनायो। त्यस्ता तमाम फेरिस्टहरू यहाँ प्रस्तुत गर्न सकिन्छ जो हिजो अपराधीकरण गरेको मान्छेहरूलाई तिनै यही सरकारका मान्छेहरूले निश्चित आफ्नो चाहिँ कुसित मनसायका साथ र भ्रष्ट मानसिकताका साथ सत्ता स्वार्थका लागि अगाडि सारेको हामीले देख्यौँ नि त होइन। हामीले निरन्तर आवाजहरू उठायौँ, निरन्तर हामीले हाम्रा विषयवस्तुहरू राख्यौँ, तर दलहरू सचिनुको साटो र जनताको जायज मागलाई दबाउने, देशको जायज एजेन्डालाई छायामा पारेर आफ्नो सत्ता स्वार्थका कुराहरूलाई अगाडि सारियो, जसका कारणले गर्दाखेरि मान्छेमा एउटा ठुलो उकुस पैदा भएको थियो, नागरिकहरूमा एउटा वितृष्णा पैदा भएको थियो, युवाहरूमा एउटा आक्रोश पैदा भएको थियो र त्यो आक्रोश भाद्र 23 र 24 गते विस्फोट भयो। र अहिले त्यो जेनजी विद्रोहलाई अपराधीकरण गर्न खोजिएको छ। यो विद्रोहलाई अपराधीकरण गर्नभन्दा अगाडि 30 वर्षमा जो अपराधको श्रृङ्खला नेपालका पुराना राजनीतिक दल कांग्रेस, एमाले, माओवादीहरूले जो श्रृङ्खला नेपालमा तपाईँको चाहिँ निरन्तर चलाए होइन, त्यसको समीक्षा हुन जरुरी छ। त्यो अवधिमा भ्रष्टाचार भएका ललितपुर तपाईँको चाहिँ ललिता निवास काण्डदेखि लिएर पछिल्लो तपाईँले हेर्नुहुन्छ भने कम्बोडिया काण्डसम्मका श्रृङ्खलाहरू सतहमा आएका छन्। जेनजी विद्रोहले त्यसको विरुद्धमा बोल्यो, बोल्न जरुरी थियो। त्यो विद्रोह जायज थियो। विद्रोहहरू हुन्छ, विद्रोहहरूमा क्षति हुन्छ, आगलागी हुन्छ, जनजनको क्षति हुन्छ, यो स्वाभाविकै छ। तर मान्छेहरूले र विषयवस्तुलाई जसरी तपाईँको चाहिँ घुमाउन खोजिरहेका छन्,
जेनजीहरू जसरी विभाजित भएको छन्, मलाई लाग्छ यसलाई सही समयमा हामीले हाम्रो कार्यपत्रमा लेखेको जस्तो प्रगतिशील रूपान्तरण चाहने, यो देशमा शासकीय स्वरूपमा सुधार चाहने, यो देशमा अर्थतन्त्रमा सुधार चाहने, यो देशमा निर्वाचन प्रणालीमा सुधार चाहने, त्यो विद्रोहमा लडेको युवा ताकतले एकता गरेन भने, या भने एउटा निकासका लागि बहस गरेन भने मलाई लाग्छ यसलाई अपराधीकरण गरिन्छ र त्यो अपराधीकरण मात्रै हुँदैन, यो शताब्दीकै सबैभन्दा असफल विद्रोह हुन्छ। त्यसो हुँदा हाम्रो अपिल छ नयाँ पुस्ताका युवाहरू, जेनजीका साथीहरू, तपाईहरूले सम्भव हुँदासम्म होइन मोर्चा बनाएर यो देशलाई कदापि पश्चिममा लैजाने छुट छैन। यो विद्रोहको विकल्प फेरि पुराना दलहरू हुन सक्दैनन्, फेरि पनि तपाईँको पुरानो प्रवृत्ति हुन सक्दैन। त्यसो हुँदा जेनजीका युवा साथीहरूले छलफल गर्न जरुरी छ। हामी तयार छौँ। तपाईँहरूलाई राजनीतिक हिसाबले जो आलो काँचो भनिएको छ, तपाईँहरूको पछिल्लो व्यवहार हेर्ने हो भने त्यस्तै आलो काँचो हुँदै गइरहेको छ। हाम्रो आग्रह छ आलो काँचो बन्ने होइन, तपाईँहरूको विचार मिल्ने, मुद्दा मिल्नेहरूसँग सहकार्य तपाईँहरूले गर्नुपर्छ। अनि तपाईँहरूलाई एउटा आरोप पनि छ, अनि तपाईँहरू भर्खरै विद्रोहबाट आएको एउटा युवा ताकत यति धेरै छरिएर रहनुभएको छ र यति धेरै तपाईँहरूले पोर्टफोलियोहरू बनाइराख्नु भएको छ कि तपाईँहरूलाई फोन गर्नका लागि तपाईँहरूका सचिवालयका मान्छेहरूले उठाउँछन्। तपाईँका सचिवालयका मान्छेहरूको पर्मिसन लिएर तपाईँहरूसँग भेट्न पर्छ। यसरी कसरी निकास हुन्छ? एउटा सामन्तवादको विरुद्ध लडेर, एउटा अराजकताको विरुद्ध लडेर, एउटा पुरानो प्रवृत्तिको विरुद्ध लडेर फेरि जेनजीका मान्छेहरूले पनि त्यही प्रवृत्तिको पुनरावृत्ति गराउने हो भने यो देशले निकास पाउन सक्दैन। त्यसो हुँदाखेरि हामी यो पत्रकार सम्मेलन मार्फत जेनजीका युवाहरूलाई एउटा बृहत अन्तर्क्रियामा भाग लिने, सहकार्य गरेर नयाँ ढङ्गले अगाडि जानको लागि हामी आग्रह गर्न चाहन्छौँ। तपाईँ हामी एक ठाउँमा आउनुपर्छ। राजनीतिक हिसाबले हामीले बनाउन खोजेको व्यवस्था कस्तो हो, अर्थतन्त्र हामीले कस्तो बनाउन खोजेको हो, हामीले देशको शान्ति सुरक्षालाई कसरी ह्यान्डल गर्ने सोचिरहेका छौँ, या भनौँ राज्य प्रणालीलाई कसरी अगाडि बढाउने सोचिरहेका छौँ, एउटा बृहत अन्तर्क्रिया जरुरी छ। हामी देखिरहेका छौँ माइती घर मण्डलादेखि बालुवाटारसम्म जेनजीहरू लाइन लागेर भाग खोजिरहेका छन्। भाग खोज्नुपर्छ। विद्रोहमा सबैको सहभागिता थियो। कसैले लिगेसी सहित आयो होला, कोही तपाईँहरू प्रत्यक्ष सहभागी हुनुभयो, त्यो एउटा पाटो। तर यसलाई राजनीतिक हिसाबले सेटलमेन्ट गर्न सकिएन भने यो अपराधीकरण हुने र यत्तिकै टुङ्गिने खतरा पनि त्यत्तिकै छ। त्यसो हुँदा यसप्रति तपाईँहरू सचेत हुनुहुनेछ। तपाईँहरूले देखिराख्नु भएको छ नेपालको राजनीतिक परिदृश्यहरू एकदम उतार चढावमा बदलिरहेको छ। गुन्डुतिर केही मान्छेहरूले होइन आफ्नो पाप तपाईँको चाहिँ पखाल्ने भन्दा पनि, त्यो पापप्रति आत्मालोचना गर्ने भन्दा पनि फेरि जेनजी विद्रोहलाई बदनाम गर्ने, अपराधीकरण गर्ने र आवश्यकता पर्यो भने मुठभेड गर्ने तयारी गरिरहेका छन्। यो बारेमा जेनजीका लिडरहरू कति सचेत छन्, कति खबर पाएका छन् तिनीहरूले? हामी तपाईँहरूलाई प्रश्न गर्न चाहन्छौँ कि यही ताकतले, यही विकेन्द्रीकरणले तपाईँहरूले त्यो खराब प्रवृत्तिको सामना गर्न सक्नुहुन्छ? कदापि तपाईँहरूले सक्नुहुन्न। तपाईँहरूको साथीहरू अहिले पनि हस्पिटलको बेडमा छटपटाइराख्नु भएको छ, कसैले आँखा गुमाएको छ, कसैले अङ्गभङ्ग भएर निकै दयनीय जीवन गुजारिरहेको छ। हामीले सामाजिक सञ्जालमा अपिलहरू देखिरहेका छौँ। जनताले, संसारभरिबाट जनताले एक रुपियाँ हालेर ती मान्छेलाई साँझ बिहानको रोटी मतलब घाँस टार्न पर्ने अवस्था भइरहेको छ। यो बेलामा तपाईँहरू विकेन्द्रित भएर, यो बेलामा तपाईँहरूले आफ्नो भागमण्डा खोजेर आफ्नो सीमित स्वार्थ या भनौँ आफ्नो घेराभन्दा माथि उठ्न सक्नु भएन भने तपाईँहरूको विरुद्ध पुरानो प्रवृत्तिले तपाईँहरूलाई चाहिँ फेरि आक्रमण गर्नेछ र तपाईँहरूको चाहिँ अवसानमा त्यसले पुरानो फेरि आफ्नो यथास्थितिको सत्ता उसले सञ्चालन गरेछ। त्यो प्रयासहरू भइरहेको छ। कसैले त्यसरी गरिरहेका छन्। केही मान्छेहरूले आफ्ना स्वार्थका लागि पार्टी एकीकरणहरू गरिरहेका छन्। तपाईँहरू देखिराख्नु भइरहेको छ। त्यो पार्टी एकीकरणको शीर्षस्थ मान्छेहरूमाथि ठुला तपाईँको चाहिँ भ्रष्टाचारका मुद्दाहरू छन्। क्यान्टोनमेन्टको घोटाला काण्डदेखि लिएर पतञ्जली काण्डसम्म जोडिएका मान्छेहरूले यो देशमा एकता गरेर न यो देशको चाहिँ वाम एकताको नेतृत्व गर्न सक्छ? कदापि सक्दैन। त्यो पार्टीभित्रका युवा पुस्तालाई हाम्रो अपिल छ, तपाईँहरू मुटु भएको मान्छे हो कि होइन?
तपाईहरुको नसामा रगत बग्छ कि बग्दैन? यो तपाईहरुको पार्टीभित्र भएको खराबीको विरुद्ध पनि जेनजी विद्रोह थियो, तर तपाईहरुले बोल्न सकिरहनु भएको छैन। तिनै पुराना तपाईको डेड एक्सपायर भएका मान्छेहरूलाई अगाडि सारेर तपाईले एउटा देशको सुन्दर भविष्यको कल्पना गरिराख्नु भएको छ। त्यो कदापि त्यहाँबाट सम्भव छैन। त्यसो भएको हुनाले हाम्रो आग्रह छ, एकता यो देशमा हुनुपर्छ, मोर्चाबन्दी हुनुपर्छ, यो देशलाई नेतृत्व गर्नुपर्छ भन्ने स्वच्छ छवि भएका हैन, आजसम्म विवादमा नमुछिएको वाम आन्दोलनका तमाम पात्रहरू छन्, तमाम प्रवृत्तिहरू छन्, तिनीहरूसँग सहकार्य गर्नुपर्छ। त्यो खराब प्रवृत्तिको विरुद्ध तपाईहरु पार्टीभित्र बोल्नुपर्छ, किनकि खराब प्रवृत्ति 50% ढलेको यो अवस्थामा अहिले पनि तपाईँ दास हुनुहुन्छ भने तपाईले भविष्य त अरूको बनाउनुहुन्न, तपाईहरुको जीवन पनि जिन्दगीभरि दास बनेर बित्छ। त्यसो हुँदा पार्टीका हरेक पार्टीभित्रका युवाहरू जो परिवर्तन चाहन्छन् त्यहाँभित्र दास बन्ने होइन, त्यो दासताको विरुद्ध विद्रोह गर्नुहोस्, सडकमा आउनुहोस्। आज तपाईँ एक्लै भए केही हुँदैन। देश बनाउने तपाईँको पवित्र चाहना छ भने तपाईँले एउटा शक्ति बनाउन सक्नुहुन्छ, तपाईँ हामीले एउटा शक्ति बनाउन सक्छौँ। त्यसो हुँदा देशभक्त युवा अभियानको अपिल छ, हामीले यो देशको राष्ट्रियता, सार्वभौमिकता, अर्थतन्त्र, सामाजिक सम्बन्ध, शासकीय स्वरूप, निर्वाचन प्रणाली लगायत तमाम विषयवस्तुहरूमा हामी सहकार्य गर्न सक्छौँ। तपाईहरु तयार हुनुहुन्छ? तयार हुनुहुन्छ भने हामी तपाईहरुसँग सहकार्य गर्नेछौँ। अन्यथा हैन, मान्छे जोडेर टाउको जोडेर लाखौंको चाहिँ भिडभाड खडा गरेर देश परिवर्तन हुनेवाला छैन। हामीले देख्यौँ नि, यही भित्र परिदृश्यहरू हामीले देख्यौँ। 10 लाख कार्यकर्ता भएका मान्छेहरूको आफ्नै अध्यक्षलाई कुर्दा एकजना मान्छे उभिन सकेन। आफ्ना केन्द्रीय कार्यालयहरूमा आगो लगाइँदा एकजना मान्छे आएर बोल्न सक्दैन। आज ठुलो गरेर मान्छेले पताउँछ। त्यसो हुँदाखेरि हैन, तपाईहरुले त्यहाँभित्र सोच्नुहोस्, त्यहाँभित्र तपाईहरुले हिम्मत देखाउनुहोस्, देश परिवर्तन गर्न सम्भव छ। त्यसो हुँदा देशभक्त युवा अभियान त्यो एउटा ध्येयका साथ देशैभरि तपाईहरुको बीचमा जान खोजिरहेको छ। त्यसो हुँदा हामी सबै पुस्ताका साथीहरूलाई सहकार्य गर्न, राष्ट्रियता, जनजीविका र तपाईको चाहिँ सरकारको सवालमा सहकार्य गर्नको लागि हामी अनुरोध गर्दछौँ र सरकारलाई हामी भन्छौँ हैन, जेनजीले तपाईको चाहिँ पुरानो सत्तालाई अबदस्त गरेर आएको सरकारले तपाईले हेर्नुहुन्छ भने सुशीला कार्कीदेखि लिएर तमाम मान्छेहरू एनजिओ आइएनजिओका ट्याग लागिरहेको छ हैन। हिजो मात्रै म सुन्दै थिएँ, महमा आत्मनिर्भर भएको देश कृषि मन्त्री मदन परियार आइसके पछाडि उनले बहुराष्ट्रिय कम्पनीलाई खुला गरेको भन्ने सुनिरहेको थियो। के त्यही म्यान्डेट थियो जेनजी विद्रोहको? त्यसो हुँदाखेरि हाम्रो अपिल छ हैन, तपाईका चाहिँ विदेशी तपाईको सम्पर्क केन्द्रहरूबाट सञ्चालित सरकारले यो देशको निकास दिन सक्दैन। त्यसो हुँदा यो देशमा योगदान गरेका मान्छेहरूको नेतृत्वमा सर्वपक्षीय सरकार गठन गर्ने, तपाईको चाहिँ राजनीतिक संयन्त्र गठन गर्ने र तपाईँ देशलाई निकास गर्ने गरी हामी सबैले सोचौँ। यही आग्रह र अपिल गर्दै जेनजी आन्दोलनलाई जसरी अपराधीकरण गर्न खोजिएको छ, त्यो अपराध विरुद्ध जेनजी विद्रोहका मान्छेहरू पनि बोल्नेछन् र हामी आवश्यकता पर्यो भने हैन, जुन कुनै हकमा गएर भए पनि जनताको परिवर्तनको चाहनालाई नेतृत्व गर्नेछौँ भन्दै मेरो विषयवस्तु यही राख्न चाहन्छु र अन्य वक्ताहरूलाई पनि म यो मञ्च दिन्छु। धन्यवाद। अभिवादन। धन्यवाद आफ्ना महत्त्वपूर्ण धारणाका लागि। देशभक्त अभियान नेपालका संयोजक एवं यो पत्रकार सम्मेलनको अध्यक्षता गर्नुभएका प्रकाश साईलाई मैले यो हाम्रो पत्रकार सम्मेलनमा लामो समयदेखि भ्रष्टाचार विरोधी अभियानमा सशक्त ढङ्गले लागिरहनुभएका सशक्त युवा, जो जेनजी आन्दोलनको मर्म, यसको भाव, यसको उद्देश्य र नेपालको जनतन्त्र जनजीविकाको आन्दोलनमा एउटा अगुवाई भूमिका खेल्नुभएका एउटा अगुवा नरेन्द्र विकलाई पनि मैले यो कार्यक्रममा अतिथि वक्ताको रूपमा आसनको लागि हार्दिक अनुरोध गर्दछु। र मैले हाम्रो कार्यक्रममा केही वक्ताहरू हुनुहुन्छ हाम्रो युरोपियन क्लबसँग, अर्को यो हाम्रो लगत्तै अर्को कार्यक्रम पनि आयोजना भएको छ। मैले वक्ता अतिथिज्यूहरूलाई आफ्नो भनाइलाई वा आफ्नो विषयवस्तुलाई संक्षिप्तीकरण ढङ्गले राख्न पनि मैले अनुरोध गर्न चाहन्छु। र मैले यो पत्रकार सम्मेलनमा आफ्नो महत्त्वपूर्ण धारणा राख्नका निम्ति पूर्वी नेपालको झापाबाट लामो समयदेखि भ्रष्टाचार विरुद्ध एउटा बलियो
सशक्त ढङ्गले आवाज उठाउँदै भएका एउटा लेखन कर्मी, एउटा सशक्त युवा सुमन सिंह पौडेललाई आफ्ना महत्त्वपूर्ण धारणा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित देशभक्त युवा अभियान नेपालको आयोजनामा उपस्थित हुनुभएका अभियानका साथीहरू, पत्रकार मित्रहरू सबैलाई अभिवादन नमस्कार भन्न चाहन्छु। हामीले यो ब्यानरमा देखेका छौँ, देश मुटुमा हुनुपर्छ भन्ने यो ब्यानरमा लेखिएको छ र यो कालो टी सर्टमा पनि देश मुटुमा हुनुपर्छ भन्ने विषय छ। म सोझै विषय कहाँ प्रवेश गर्न चाहन्छु भने अहिले यो षड्यन्त्रको एउटा खाल्डो जस्तो बनेको यो काठमाडौँमा, षड्यन्त्रको खाल्डो बनेको यो काठमाडौँमा हाम्रो देश नेपाल भन्ने हराउँदै गएको हामीले अनुभूति भएको छ। जहाँ शासकहरू बस्छन्, जहाँ नेताहरू बस्छन्, जसले देशको शासन प्रशासन चलाउँछन्, त्यहाँबाटै देश हराउँदै गएको हामीले अनुभूति भएको छ र हामीले काठमाडौँ आएर यो खबरदारी गर्नुपर्ने र देशैभरिका युवाहरूलाई आह्वान गर्नुपर्ने हामीले अनुभूति गरेर हामी जुटेका छौँ। यहाँ अहिले अघि पूर्वोक्त साथीले भन्नुभयो जेनजीको नाममा धेरैवटा जेनजी समूहहरू देखिए, कुनै जेनजी तिब्बत फ्री मोमेन्टले चलाएका जेनजी देखिए, कोही बारबारा फाउन्डेसनले चलाएका जेनजीहरू देखिए, कुनै विदेशी आइएनजिओका पैसा खाएर परिचालित भएका जेनजीहरू देखिए, कुनै दलले चलाएका जेनजीहरू देखिए। तर यो देशलाई मुटुमा राख्ने जेनजी हामीले भेटेका छैनौँ। यो देशलाई मुटुमा राखेर बहस गर्ने जेनजी हामीले भेटेका छैनौँ। त्यसकारण हामी त्यस्तो जेनजी खोज्दैछौँ। यो रिपोर्टर्स क्लब मार्फत हामी भन्दैछौँ यो रिपोर्टर्स क्लबले एउटा भूमिका निर्वाह गर्नुपर्ने छ कि यो देशलाई मुटुमा राखेर बहस गर्ने, यो देशलाई निकास दिने, राजनीतिक विचारहरूको छलफल गर्ने एउटा जेनजीहरूको पुस्ताले एउटा नयाँ खालको एउटा अभियान पुरा गर्नुपर्ने एउटा आह्वान यहाँबाट आज हुन गएको छ। हामी एउटा विचार राजनीतिमा सँग सम्बन्धित पनि छौँ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी छ, हामी त्यो पार्टीका कार्यकर्ता पनि हो। हाम्रो पार्टीको नेता विप्लव हुनुहुन्छ, हाम्रो महासचिव हुनुहुन्छ। हाम्रो पार्टीको महासचिवले यो जेनजीको सुरुवातमै फर्स्ट डेबाटै हाम्रो पार्टीले भनेको थियो जेनजीको यो आन्दोलन एउटा पुस्ताको आन्दोलन हो, यो आन्दोलन हाम्रो समर्थन छ। हाम्रो पार्टीले भनेको सबैलाई यो कुरा थाहा छ। हाम्रो पार्टी सिङ्गो पार्टी त्यसैभरि तपाईँको चाहिँ सहभागी पनि भएको छ। झापादेखि लिएर चितवनदेखि लिएर देशका विभिन्न सहरहरूमा, काठमाडौँमा, पूर्व पश्चिम सबैतिर जेनजी पुस्ताका युवा साथीहरू चाहिँ सहभागी हुनुभएको छ। हामी सहभागी भयौँ, एउटा बहस पनि चल्यो। तर सरकार कस्तो बन्यो हामीले हेर्नुपर्छ। सुशीला कार्की नेतृत्वको सरकारमा सहभागी भएका मन्त्रीहरू कहाँबाट बने, कसरी बने, हामीले यो कुरा हेर्न जरुरी भएको छ। सुशीला कार्की नेतृत्वको सरकार कसको सरकार हो हामीले यो कुरा खोज्न जरुरी भएको छ। हामी भन्दैछौँ यो देशलाई आजको भूराजनीतिक एउटा अन्तर्सङ्घर्षमा नेपाल, दुईटा छिमेकी देशहरू चीन र भारत जस्तो विशाल जहाँ 300 करोडभन्दा बढी जनसङ्ख्या छ, यस्तो जनसङ्ख्या भएको बिचमा बसेको एउटा सानो मुलुक नेपाल यी दुईटा महाशक्ति देशहरूको बिचमा बसेर यो दुईटा देशलाई अस्तव्यस्त पार्ने, हिंसामा लैजान सक्ने अथवा उनीहरूको सुरक्षा संवेदनशीलतामा खतरा पैदा गर्ने एउटा एटम बम जस्तो भएर यो नेपाललाई लान खोजिँदैछ, नेपाललाई सिरिया पथमा लान खोजिँदैछ, नेपाललाई युक्रेन पथमा लान खोजिँदैछ, नेपाललाई मध्यपूर्वमा अमेरिकाले चलाएका विभिन्न खालका युद्धको मोडलमा लान खोजिँदैछ। यो बेलामा नेपाल सरकार जो अहिले सुशीला कार्कीको नेतृत्वमा बनेको सरकार छ, यो सरकारले कसको काम गर्दैछ यो कुरा खोज्नु जरुरी भएको छ। यो सरकारले अहिले नेपाली जनताको चाहना बमोजिम काम गरेको छ। यो सरकारले अहिले हाम्रो छिमेकी देशहरूलाई सन्तुलित बनाउने खालका परराष्ट्र नीतिहरूमा काम गरेको छ। यो सरकारले गर्न सकेको छैन। यो सरकारले अहिले पनि विदेशीहरूको कठपुतलीको रूपमा काम गर्दैछ। परिणामहरूबाट त्यो कुरा जगजाहेर छ। त्यसकारण हाम्रो पार्टीले के भनेको छ भने यो सरकार जति धेरै दिन सरकार रहन्छ, सुशीला कार्की नेतृत्वको सरकार जति धेरै दिन रहन्छ, त्यति नै यो देश झन्झन सङ्कटमा पर्छ। हामीले देख्दैछौँ यो देश जेनजी आन्दोलनपछि पवित्र आन्दोलनलाई हाइजेकरहरूले यो देशलाई खरानीको थुप्रोमा बदलेका छन्। साँच्चै भनिन्छ भने बाहिर आवरणमा देश छ, भित्रभित्र ठुला युद्धहरू चलेका छन् यो देशमा। यो युद्धको बिचबाट हामी एउटा दृश्य देख्न सक्छौँ, यो देश खरानीको थुप्रोमा परिणत भएको छ। र हामीलाई यस्तो लाग्छ कि हाम्रो आउँदो पुस्ताले नेपालको इतिहास होइन खरानीको इतिहास पढ्ने स्थिति बन्न सक्छ यदि हामीले मिलाएनौँ भने। खरानीको इतिहास पनि नेपालीबाट पढ्न पाउँछ कि पाउँदैन, नेपाली नागरिकबाट पढ्न पाउँछ कि पाउँदैन, त्यो कुरा टुङ्गो छैन। त्यसैले आजको विश्वको भूराजनीति हामी के भन्न चाहन्छौँ भने नेपाल जस्तो संवेदनशील भूराजनीतिक परिस्थितिमा सुशीला कार्की नेतृत्वको अवैध र रहस्यमय आधारमा उभिएको सरकार हामीले खारेजीको माग गरेका छौँ र हामी त्यो आन्दोलन गर्दैछौँ। त्यसैले देशैभरिका जेनजी साथीहरूलाई हामी के भन्न चाहन्छौँ भने धेरै जेनजी साथी हामीले देखेका छौँ, जेनजी युवाहरू हुनुहुन्छ, तपाईँहरूको मुटुमा देश छ भने, तपाईँहरूले खाएको खनिज यो देशको खाएको भने
तपाईँहरूका आमा बुवाहरूले तपाईँहरूलाई देश र नागरिकहरूको सेवा पढाएका छन् भने एकचोटि विदेशीहरूले वरिपरि आफ्नो वरिपरि बसेर गरेका षड्यन्त्रलाई नजिकबाट तपाईँहरूको नयाँ दृष्टिकोण बनाएर तपाईँहरूले चिन्नुहोस् र तपाईँहरूले यसलाई तोड्ने साहस गर्नुहोस्। हामी एउटा अपिल गर्न चाहन्छौँ। सँगै हामी के भन्न चाहन्छौँ भने अघि हाम्रो प्रकाश अभियान त हाम्रो यो अभियानको संयोजकज्यूले भन्नुभयो, उहाँले भन्नुभयो यो देशमा जेनजी विद्रोह पछि तरलता छ, यो देश जता पनि जान सक्छ, विस्फोटक अवस्थामा पनि जान सक्छ। यो तरलतामा हामीले ठिक ढङ्गले आकार दिन सकेनौँ भने हाम्रो देश नरहन सक्छ। यो गम्भीर र संवेदनशील विषय हो। यो सबै कुरा यी पत्रकार साथीहरू पनि संवेदनशील बन्नुपर्ने अवस्था छ। पत्रकार पनि एकदम तपाईँको चाहिँ पत्रकारहरूको चाहिँ क्यामेरा पनि कहाँ हामी देख्छौँ, झापमा बसेर हामीले हेरेर दुःख लाग्छ। यो रिपोर्टर्स क्लबमा आएर बोलेको मैले पहिलोपटक साथीहरू, तर रिपोर्टर्स क्लबले तपाईँहरूको मिडियाले चाहिँ सार्वजनिक गरेका थुप्रै समाचारहरू हामीले हेर्छौँ, सेयर गर्छौँ, लाइक गर्छौँ, तर समाचार पनि तपाईँको जसले जता हावा चलाउँछ त्यतै चलेको छ। अब पत्रकारले ठिक ढङ्गले सोच्नु पर्दैन। पत्रकारले समाजलाई जता तपाईँको लान खोज्यो, जता डोर्याउन खोज्यो समाज त्यही जाने अवस्था छ। त्यस कारणले पत्रकारहरूले पनि यो देशलाई मुटुमा राखेर सोच्नुपर्ने बेला आएको छ। हामी पत्रकारलाई पनि अपिल गर्न चाहन्छौँ। हामी के भन्न चाहन्छौँ भने हेर्नुहोस्, हाम्रो पार्टीले भनेको छ हामीले सुशीला कार्की सरकारको नेतृत्व, यो सरकारले तुरुन्तै राजीनामा दिनुपर्छ। सुशीला कार्कीले आफ्नो निधारमा कलङ्कको चाहिँ टीका नलगाउने, देशभरिको टीका नलाउने राजीनामा दिनुपर्छ। सर्वपक्षीय अन्तरिम सरकार गठन गर्नुपर्छ जसमा जेएनयूहरूसहित, नागरिकहरूसहित, दलहरूसहित सर्वपक्षीय सम्मिलित एउटा नयाँ सर्वपक्षीय अन्तरिम सरकार बन्नुपर्छ। हामीले यसरी हाम्रो नीतिहरू अगाडि सारेका छौँ र हामी सङ्घर्षमा छौँ। हामी त खुल्ला छौँ, हामी स्पष्ट छौँ। नेपालका सबै कम्युनिस्टहरूलाई, समाजवादीहरूलाई, लोकतान्त्रिक शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई हामीले भनेका छौँ तपाईँ हामी सबै एक भएर, जेएनजीहरूमा पनि हामीले भनेका छौँ हामी एक भएर यो देशलाई लामो समयदेखि हामीले जवाब दिन बाँकी स्वाधीनताको जवाब छ। हामी के भन्न चाहन्छौँ भने लामो समयदेखि हामीले देशलाई स्वाधीन बनाउन सकेका छैनौँ, जनतालाई सुखी बनाउन सकेका छैनौँ, खुसी बनाउन सकेका छैनौँ। त्यसकारण हामीले एकचोटि यो देशको माटो सुहाउँदो नीति के हुन्छ, विचार के हुन्छ, राजनीति के हुन्छ, नेतृत्व के हुन्छ, खुला ढङ्गले हामीले बहस गरौँ, खुला ढङ्गले बहस गरौँ। एमाले पार्टीले भनेको लामो समयदेखि त्यहाँभित्रका युवाहरूले भन्नुपर्छ के हो एमालेको नीति, काङ्ग्रेसले भन्नुपर्छ के हो त्यहाँको नीति, माओवादीका युवाहरूले भन्नुपर्छ तपाईँहरूको नीति के हो, राजनीति के हो तपाईँहरूको। इतिहास भजाएर मात्रै पुग्दैन। अब आजको विश्व, आजको विज्ञान प्रविधि, आजको उत्पादक शक्ति, आजको उत्पादन सम्बन्ध, आजको विज्ञान प्रविधि सबै कुराले संसार नयाँ भएको सन्दर्भमा नेपालको जेएनजी विद्रोहले पनि नयाँ कुरा देखाइसकेको छ। यो नयाँ दृश्यमा, नयाँ परिस्थितिमा, नयाँ तरलतामा सबैले एउटा ठाउँमा आएर बहस गर्न जरुरी छ। यदि यो देशले निकास पाउन सक्ने स्थिति भएन हामीले दुःख पाउँछौँ, हाम्रो आगामी पुस्ताले दुःख पाउँछ। हामी के भन्न चाहन्छौँ भने हाम्रो पार्टी सबैसँग सहकार्य गर्न तयार छ, अगाडि बढ्न तयार छ। यो अहिलेको चाहिँ देशभक्त युवा अभियान छ, यो अभियान देशैभरि जेएनजीहरूको बिचमा पुग्न सकोस्। हामी सबैसँग सहकार्य गर्न तयार छौँ र हामी यो जेएनजी के अरे यो चाहिँ अहिलेको कार्यक्रममा हामी तपाईँको कालो टी सर्ट लगाएर हामी उपस्थित भएका छौँ। निश्चय नै हाम्रो सहभागिता, हामीले दृढ सहभागिता हामीले यो अभियानमा जनाएका छौँ। देशैभरि पूर्व पश्चिम, पहाड, तराई, हिमाल सबैतिर यो अभियान जानेछ, जेएनजीलाई जगाउनेछ, देश मुटुमा राख्ने मानिसहरूलाई यसले जगाउनेछ र देशलाई निकास दिने नयाँ खालको चाहिँ आधी बेरी यो अभियानले सिर्जना गर्नेछ। हामी सबै नेताहरू अपिल गर्न चाहन्छौँ। यति भन्दै मेरो कुरा अन्त्य गर्छु। धन्यवाद, नमस्कार। धन्यवाद। पूर्वी नेपालका सशक्त अगुवा, लेखक एवं नेपालको भ्रष्टाचार विरुद्ध अभियानका एउटा चर्चित नाम सुमन सिंह पौडेललाई मैले यो कार्यक्रममा अत्यन्तै संक्षिप्त बनाइराख्दिनका निम्ति पश्चिम नेपालको कपिलवस्तुमा रहेर लुम्बिनी प्रदेश आसपासका भ्रष्टाचार विरुद्ध अभियान सशक्त सामाजिक अगुवाई गरिरहनुभएका विनोद लुइटेललाई आफ्ना महत्त्वपूर्ण बनाइराख्दिनका निम्ति हार्दिक अनुरोध गर्दछु। धन्यवाद। देशभक्त युवा अभियान को आयोजनामा आयोजित यो पत्रकार सम्मेलनका अध्यक्ष तथा यस अभियानका संयोजकज्यू, यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय साथीहरू, मित्रहरू र सम्पूर्ण पत्रकार साथीहरूमा स्वीकार्नुहोस् मेरो तर्फबाट नमस्कार। आज हामी सेप्टेम्बर 8 यतापट्टिको 2 महिनामा आइपुगेका छौँ। आज हामी नोभेम्बर 4 मा छौँ। जेएनजी विद्रोह नेपालमा जुन भयो त्यसका चाहिँ विभिन्न पाटा र पक्षपट्टिबाट तपाईँ हामी त्यो कुरामा अवगत भएका छौँ। तर यहाँ अलि बुझ्नुपर्ने कुरा अथवा अहिले पछिल्लो समय देखिएको विषय के छ भन्नुहुन्छ भने यो हाम्रो यो देशभक्त युवा अभियानले पनि आफ्नो अवधारणा पत्रमा राखेको छ। यो विद्रोहले जितेको तर क्रान्तिले हारेको प्रकारको चाहिँ स्थिति देखिरहेछ।
जेन्जी युवाहरूले त्यो जेन्जी युवा एउटा चाहिँ अपिल थियो, त्यो एउटा उमेर समूह हो, त्यसले एउटा विचारको रूप पनि त्यतिखेर ग्रहण गर्यो। तर सिङ्गो देश चाहिँ त्यो विद्रोहमा सामेल भएको थियो र 27 घण्टामा 30 घण्टामा यो देशमा चाहिँ तपाईँको भनौँ न त्यतिखेरका चाहिँ तानाशाहहरू फाँसीवादीहरूलाई चाहिँ लखेट्ने स्थिति बनेको थियो। तर पछिल्ला तपाईँ हामीले 56 दिन हेर्ने हो भने फेरि पनि चित्र फेरियो, तर तपाईँको चरित्र उही छ, पात्रहरू फेरिए, उनीहरूको प्रवृत्ति हुनेछ। त्यसमा हुँदाखेरि देश जुन खालको एउटा गम्भीर मोडमा अगाडि बढिरहेको छ, यहाँ पूर्ववक्ता हाम्रो आदरणीय साथीहरूले पनि विषय राख्नु भएको छ। यो बेला भनेको हामीले देशलाई मुटुमा राखेर चाहिँ सोच्नुपर्ने बेला हो। यस्तो अवस्थामा एकजना बुद्धिजीवीले चाहिँ भन्नुभएको रहेछ, पुरानो विश्व मरिरहेको छ, नयाँ विश्व जन्मिरहेको छ, अनि अहिलेको समय भनेको शैतानहरूको हो भन्नुभएको रहेछ। नेपालको हकमा ट्याक्कै त्यही भएको छ। जनताको सही नेतृत्व गर्ने, जनताको सही भावनालाई चाहिँ क्यारी गरेर त्यहाँनिर डेलिभरी दिने तहमा सही मान्छेहरू, नयाँ मान्छेहरू, असल मान्छेहरू चाहिँ पुग्न सकेको स्थिति छैन भने खराब मान्छेहरू जसले चाहिँ लुटपाट मचाए, राष्ट्रघात गरे, देशद्रोह गरे, हाम्रा जेन्जी साथीहरू भाइ बहिनीहरूलाई जसरी गोली हानेर हत्या गरे, तिनीहरू पनि आज सिधिसकेको स्थिति छैन। र अहिले तपाईँले हेर्नुहुन्छ भने ती मान्छेहरूले आन्दोलनमा सबैभन्दा बढी प्रभाव पारे, जसले तिनले आफ्नो नकाब देखाएनन्, तिनीहरू लुकेर बसे, तिनीहरू अहिले पनि सडकमा आएका छैनन्, तिनले अहिले पनि जेन्जीलाई भेटेका छैनन्, श्रद्धाञ्जली दिएका छैनन्, तर तिनले धमिलो पानीमा माछा मारिरहेका छन्। सडकले अपिल गरेको थियो, आऊ नेतृत्व गर, हामी तिमीलाई मान्छौँ भनेको थियो, तर ती मान्छे आएनन्। हामी यो देशको एउटा सार्वभौम नागरिक भएको हिसाबले हामीलाई यो देशमा एउटा सच्चा नेतृत्व चाहिएको। को पात्र आउँछ, त्यसको अनुहार कस्तो हुन्छ, त्यसको उमेर कस्तो हुन्छ, त्योसँग हामीलाई सरोकार छैन। हामी यो बहुभाषी चाहिँ जाति, यो विविधताले भरिएको हाम्रो राष्ट्र, या कुनै एउटा चाहिँ जाति विशेषको कुरा छैन, या सम्पूर्ण नेपालीको कुरा छ। हामीले त्यस्तो खालको चाहिँ प्रतिनिधि, त्यस्तो नेतृत्व देख्न चाहेका थियौँ। तर अहिले हेर्नुहुन्छ भने अहिले यो जुन शैतानको समय यहाँनिर हामीले देखेका छौँ, शैतानहरू अहिले आफ्ना चाहिँ तपाईँको यो तर्साउने र चाहिँ तरङ्गित पार्ने काम गरिरहेका छन्। उनीहरूले अमेरिकालाई फु भनिरहेका छन्, अथवा त्यो अरू साथीहरूले पनि भनेको सुन्नुभएको छ, यहाँका दलहरूलाई, विदेशीलाई त्यो भन्न खोजे के हो? जेन्जीले गरेको परिवर्तनमा विदेशीको हात थियो भन्न खोज्या हो। हामी भूराजनीतिक प्रभाव त हुन्छ, हामी दुईटा चाहिँ अघि पूर्ववक्ता साथीले भने जस्तै विश्वका चाहिँ महाशक्तिको बिचमा छौँ, त्यसको प्रभाव त पर्छ, तर यहाँको घरेलु पक्ष के हो त्यो चाहिँ जहिले पनि त्यो नगर्ने हो। नेपालमा जेन्जीले विद्रोह गर्नुपर्ने परिस्थिति बनेको थिएन, नेपालीले विद्रोह गर्नुपर्ने वातावरण बनेको थिएन। आन्दोलनसँग साइनो नभएको जो त्यहाँ चाहिँ लुटपाट भयो, हत्या भयो, अन्य खालका चाहिँ अपराध भए, त्यसको चाहिँ विद्रोहसँग साइनो हुँदैन। हेर्नुहोस्, अपराध र विद्रोह सँगसँगै हुँदैन। तर जसरी आज विद्रोहलाई अपराधीकरण गर्न खोजिराखिएको छ त्यो कुरा मान्ने होइन। र तपाईँहरूलाई भन्ने कुरा के हो भने हिजो 10 वर्ष जनयुद्धले जसरी एउटा उपलब्धि हासिल गरेर त्यो विद्रोहलाई क्रान्तिको रूपमा स्वीकार नसक्दाखेरि आज यो पछिल्लो 2 दशक नेपाल चाहिँ एक खालको चाहिँ सङ्क्रमणमा, एक खालको यथास्थितिमा चाहिँ रहने स्थिति बन्यो नि त। फेरि पनि यो विद्रोहलाई हामीले क्रान्तिमा बदल्न सकेनौँ। त्यसको म्यान्डेट अनुसारको सुशासनको कुरा, त्यसपछि चाहिँ यो स्थायी सरकारको कुरा, यो जुन शासकीय स्वरूपका कुराहरूमा सम्बोधन हुन सकेन भने निकै नै नजिकै नेपालमा नयाँ विद्रोह देखिँदैछ। त्यो विद्रोहलाई कसैले पनि रोक्न सक्दैन। र भ्रष्टाचार तपाईँहरूले रोकियो भन्नुभएको होला, भ्रष्टाचार रोकिएको छैन, लुटपाट भएकै छ। पत्रकार साथीहरूले तपाईँहरूले यो विषयमा खबरदारी गर्नुहोला। यो कुनै व्यक्ति विरुद्धको विषय होइन, कुनै चाहिँ भनौँ न संस्था विरुद्धको विषय होइन। नेपालमा भ्रष्टाचार घटेको छैन। अहिले पनि तपाईँ सरुवा बढुवा हेर्नुहोस्, त्यहाँ चाहिँ ठुल्ठुलो रकम लिएर सरुवा बढुवा गरिएको छ नि त। पछिल्लो समय प्रहरीको प्रमोसनको विषय हेर्नुहोस्, एउटा व्यक्तिका कारणले सिङ्गो चाहिँ तपाईँको भनौँ न घटनाहरूको चाहिँ दोषी हुनुपर्ने भन्ने विषय हो त। त्यहाँ चाहिँ विभेद भएको छ। अहिले पनि हेर्नु, जहाँ जहाँ प्रशासनमा चाहिँ भएका चाहिँ सरुवाहरू हेर्नुहोस्,
हिजो भ्रष्टाचारमा जोडिएका मान्छेहरू आज मुख्य जिम्मेवारीमा आइरहेका छन्। नेपालको भूराजनीतिलाई क्षति पुग्ने खालका मान्छेहरू आज चाहिँ प्रधानमन्त्रीका सल्लाहकारका रूपमा आइरहेका छन्। यो गम्भीर परिस्थिति हो। एउटा आम नागरिकको हिसाबले, एउटा चाहिँ देशभक्त युवाको हिसाबले त्यो बालुवाटारको त्यो सिंहासन अथवा त्यो सिंहदरबारको तिनको कुर्सी त्यो आज तिनी संयोगले त्यहाँ पुगेका छन्, तर त्यो हाम्रो सार्वभौम सत्ताको चाहिँ अधिकारसहित त्यहाँ पुगेका हुन् नि त। त्यसमा त हाम्रो पनि अधिकार छ नि त। त्यसमा हुँदाखेरि हाम्रो अधिकारमाथि तिनले खेलबाड फेरि पनि गर्ने स्थिति बन्यो भने यो देशमा ठुलो विद्रोह हुन्छ। त्यो विद्रोहले अहिले त तपाईँको भन्नु न यो सिद्धिराखेका चाहिँ तपाईँका पुराना लुटेराहरू फटाहरू सिद्धिन सकेका छैनन् नि। अहिलेका यी शैतानहरू र चाहिँ पुराना लुटेराहरू मरिरहेका, सिरो भइरहेका चाहिँ कुहिरहेका गनाएका यी पुराना चाहिँ पश्चगामीहरू सहित यिनीहरू सबैलाई हामीले एउटै खाल्टोमा हाल्नेछौँ। हाम्रो यो देशभक्त युवा अभियानमा सम्पूर्ण साथीहरूलाई चाहिँ आबद्ध हुन, हाम्रा चाहिँ कार्यक्रमहरूमा सहभागी हुन र मिडियाका साथीहरूले आज जसरी यहाँ उपस्थित हुनुभएको छ तपाईँहरूलाई धन्यवाद दिँदै आगामी चाहिँ दिनहरूमा तपाईँहरूसँग सहकार्य गर्ने विषय राख्दै म आफ्नो विषय टुङ्गाउँछु। धन्यवाद, नमस्कार। धन्यवाद वक्ता विनोद लुइटेललाई। मैले अब यो कार्यक्रममा जेन्जी आन्दोलनमा चितवनमा मुख्य केन्द्र रहेर एउटा सशक्त भूमिका खेल्नुभएका एउटा भ्रष्टाचार विरुद्ध अभियानका एउटा सशक्त युवा जो जेन्जी आन्दोलनमा सडकको अग्रमोर्चामा रहेर जेन्जीको वास्तविक मर्म र जेन्जीको जो विद्रोह गर्नुभयो त्यो विद्रोहको एउटा अगुवा अटल पाण्डेलाई आफ्नो जेन्जी आन्दोलन सहितका समसामयिक विषयमा आफ्नो धारणा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु। अटल पाण्डे। धन्यवाद। यो पत्रकार सम्मेलनमा उपस्थित देशभक्त युवा अभियानका साथीहरू, सबै पत्रकार साथीहरू र तपाईँ सबैमा स्वीकार्नुहोस् मेरो अभिवादन, नमस्ते। साथीहरू, हाम्रो पुस्ता जेन्जी पुस्ता यो स्वभावतः पनि यसको छुट्टै चाहना हुन्छ। सबैभन्दा धेरै सपनाहरू बोक्ने समूह यो समूह र यसको सबैभन्दा धेरै सपनाहरूको केन्द्रीकरण पनि यो समूहमा हुन्छ। सबैभन्दा छिटो क्रान्ति, छिटो परिवर्तन चाहने पनि यही समूह हुन्छ र त्यसलाई फिल्डमा गएर बदल्न सक्ने ल्याकत राख्ने सपना, त्यो चाहना पनि यही समूहमा हुन्छ। हामीलाई थाहा थियो, हामीले देखिरहेका थियौँ यो देशको सबै क्षेत्रहरूमा भएको भ्रष्टाचार, यो देशको सबै क्षेत्रमा भएको कुरीति बेथिति, यहाँ देश चलाउने मान्छेहरूले गरेका व्यवहार हामीले प्रत्यक्ष रूपमा देखेका थियौँ। यिनका छोराछोरीहरूले हामीले लगाएका तिरेका करहरूबाट गरेका मौजहरू हामीले देखेका थियौँ। तिनीहरूले हामीले गरेका उत्पादनबाट हाम्रा वस्तुहरूलाई दलाली गरेर गरेका जीवनशैलीहरू र साथीहरू 24 गतेको आन्दोलन भयो, थुप्रो साथीहरू घाइते भए, शहादत भयो र अर्को गभर्मेन्ट पनि बन्यो। हाम्रा हातहरूमा हाम्रा खुट्टाहरू फुटेका थिए, ठेलाहरू थियो, कयौँ मान्छेहरू घाइते थिए र त्यो आन्दोलनपछि आज हामीले देखेका छौँ आज जिल्ला जिल्लामा हजारौँ मान्छेहरूलाई मुद्दा हालिदिन्छ। हाम्रो चाहना थियो हामीले साथीहरूसँग बोटको फल टिपेर खाने, बोटलाई चाहिँ विषालु भनेर फाल्ने पाइन्छ। साथीहरू, जो हामीलाई अरू केही पनि थाहा थिएन, हाम्रो कुनै पनि नेक्ससहरू, हाम्रो एक्सिसहरू केही पनि थिएन। हाम्रो उमेर समयले जो नेपाल बदल्न पर्छ हामी लागेका थियौँ, त्यो मान्छेहरू आज फरार छन्। त्यो मान्छेहरू आज केरकारको नाममा थुप्रो किसिमका प्रहरी हिरासतमा लगेर पिटिँदैछ र एनजिओ आइएनजिओमा बस्ने मान्छेहरू, लुसिफरले खटाएका, दलालहरूले खटाएका मान्छेहरू चाहिँ जेएनजीको नाममा 40 वर्षको पनि आएर भुगिरहेका छन्। जो प्रत्यक्ष फिल्डमा गए, जसले गोली खाए, जो घाइते भए, त्यो आज घरमा बस्न सक्ने स्थिति छैन। तपाईँ पत्रकार साथीहरूले कोड गरेर भन्नु होला, आज पनि जेएनजी आन्दोलनमा सहभागी भएका आधारमा, रोडमा निक्लेका आधारमा कयौँ साथीहरू घरमा बसिरहेको छैनन्। हामीलाई फोन गरिरहेका छन्, भागिरहेका छन्, फरार भएर हिँडिरहेका छन्। त्यसकारण यो सरकारले बुझ्नुपर्छ, तिमीहरू जेएनजी आन्दोलनको बलमा यो सरकारको नेतृत्व गरिरहेका छौ। तिमीहरू जेएनजीको शहादतमा, जेएनजीको रगतमाथि यो सरकार अडिएको छ। त्यसकारण जेएनजीहरूलाई दुःख दिने, जेएनजीहरूलाई यातना दिने, मुद्दा लगाउने कार्य तिमीहरूले गर्छौ भने त्यो दिन तिमीहरू पनि फेरि सडकमा दबिनेछौ। भाग्न पाएका थिए ओलीहरू, भाग्न पाएका थिए शेरबहादुरहरू, गृहमन्त्री अर्याल र सुशीला कारीहरू भाग्न पनि पाउँदैनन्। यो हाम्रो क्लियर कुरा छ। हामीलाई यो गर्न मन छैन। हामीलाई
यो यति धेरै भन्न पनि मन छैन। हामी ओली जस्तो रगतमाथि होली खेलेर आएका पनि होइन, हामी कुनै यहाँका मान्छेहरू जस्ता पनि होइनौँ। हामीलाई आफ्नो देशको माया छ, हामीलाई हाम्रो साथीहरूको माया छ, नेपाली जनताको माया छ। तर के हो भने युवाहरूमाथि, देशभक्तहरूमाथि गोली चलाउने एनजिओले कुनै दूतावासमा गएर जे भन्यो त्यही कार्य गर्ने यो सरकारले गर्छ भने यो सरकारले बाटो खाली गर्नुपर्छ र भाग्नका लागि अन्यत्र ठाउँ खोजिरहनुपर्छ। आदरणीय पत्रकार साथीहरू, तपाईँले यसलाई जोड गरेर भन्नु होला। पत्रकारको ठुलो भूमिका छ अहिलेको न्यारेटिभ क्रिएट गर्नेमा। मेरा बाबा आमाहरू मिडियाले जे भने, युट्युबले जे भने त्यही बताइरहेका छन्। तपाईँले त्यही कारण सही कुराहरू भन्नुपर्छ। सही नभन्दाखेरि के हुन्छ आज हामीले देखिरहेका छौँ। त्यसकारण अरू हामीले भन्ने विषय छैन। अहिलेको गभर्मेन्ट जो बनेको छ यसलाई तत्काल खारेज गर्नुपर्छ। आज कुनै पनि जेन्जी, तपाईँले जेन्जी आन्दोलनमा सहभागी मान्छेहरूलाई सोध्नुहोस्, यो सरकार उनीहरूलाई मन परेको छैन, यसको खारेजी उनीहरूको पहिलो शर्तमा भएको छ। हामीले यसलाई बुझिरहेका छौँ। कसले चाहेको छ यो सरकारलाई? बारबारा फाउन्डेसनले, तिब्बतीय मुभमेन्टहरूमा सहभागी मान्छेहरूले, अमेरिकनहरूसँग जोडिएका एमसिसीका प्रोजेक्टहरूमा काम गर्ने मान्छेहरूले, 50,000 एनजिओ छ र तिनका आसेपासेहरूले। त्यो बाहेक कसले चाहेको छ यो सरकारलाई? हामीलाई थाहा छैन आज सरकारले के गरिरहेको छ। त्यसकारण यो सरकारले न निर्वाचन गराउने हैसियत राख्छ, यो सरकारले उल्टो जेएनजीहरूलाई खेद्दै हिँडेको छ र उल्टो जेएनजीहरूलाई मुद्दा लगाउँदै हिँडेको छ। त्यसकारण यो सरकारको खारेजी अहिलेको पहिलो माग छ र अहिले हामीले सर्वोच्च सरकारहरू बनाउनुपर्छ। देशभक्त मान्छेहरू छ। हामीलाई के भएको छ भने मिडियामा आएर कराउने, उठपट्याङ कुरा गर्नेहरू चाहिँ पुरै नेता जस्ता, मिडियामा नआउने जो रिसर्चको कामहरू गरिरहेको छ, सत्तामा फिल्डमा खटिरहेको छ, जो देशभक्त छ, जसले आफै तपाईँको चाहिँ गरेर खानुपर्छ भन्ने छ, तिनीहरूलाई केही पनि नआग्ने एउटा न्यारेटिभ नेपालमा बन्दैछ। त्यसकारण योबाट युवा साथीहरू यसबाट चाहिँ भ्रमबाट मुक्त हुनुपर्छ। यो देशलाई बनाउनुपर्छ, यो देश मुटुमा हुनुपर्छ र सबै क्षेत्रका मान्छेहरू फेरि पनि हामीले आफ्नो ठाउँमा आफ्नो मुभमेन्टहरू नेतृत्व गर्नुपर्छ। अहिलेको सरकारले काठमाडौँमा कराउने मान्छेहरूलाई मात्रै जेएनजी भनिरहेको छ, त्यो कुरा गलत छ। के यो उपत्यका बाहिर देश होइन? उपत्यका बाहिर नेपाल छैन? यो उपत्यका यो हामीले तपाईँको चाहिँ हिजोको एकात्मक राज्य व्यवस्थालाई फालेर अहिले यो व्यवस्था आएको होइन। त्यसकारण काठमाडौँलाई मात्रै देश भन्ने, एनजिओमा काम गर्ने मात्रैलाई जेएनजी भन्ने यो न्यारेटिभलाई हामीले खारेज गर्नुपर्छ भन्ने मेरो विषय राख्दै, मुटुमा देश हुनुपर्छ भन्ने विषय राख्दै मैले मेरो विषय टुङ्गाएँ। हस्त, नमस्कार। महत्त्वपूर्ण विषयको लागि एउटा जेएनजी आन्दोलनका सशक्त अगुवा अटल पाण्डेलाई मैले धन्यवाद दिँदै अब अर्को वक्ताको रूपमा नेपालको लामो समयदेखि भ्रष्टाचार विरुद्ध अभियानमा सशक्त भूमिका खेल्दै आउनुभएका तथा लाखौँ विद्यार्थीहरूको एउटा आन्दोलनको केन्द्रमा रहनुभएका तथा जेएनजी आन्दोलनको मर्म, जेएनजी आन्दोलनको उद्देश्य र नेपाली जनताको जनतन्त्रको सवालमा काठमाडौँका सडकहरूमा विगत 12-15 वर्षदेखि निरन्तर आन्दोलन गर्दै आउनुभएका एउटा सशक्त अगुवा नरेन्द्र विश्वकर्मालाई आफ्ना महत्त्वपूर्ण धारणा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु। देशभक्त युवा अभियान द्वारा आयोजित यो जेएनजी विद्रोह र पछिल्लो देशको स्थितिको बारेमा पत्रकार सम्मेलनमा उपस्थित यो अभियानका साथीहरू, यहाँ उपस्थित पत्रकार मित्रहरू र उपस्थित सबै महानुभावहरू, हामीले विगत 2 महिनादेखि उसो त नेपाल लामो समयदेखि एउटा तरल, अस्थिर र सङ्कटको बीचबाट अगाडि बढिरहेको छ र त्यसैको बीचमा जो 2 महिना अगाडि युवा विद्यार्थीहरूको जो एउटा विद्रोह भयो, त्यो विद्रोहपछि नेपालको राजनीतिक परिस्थिति, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धहरू, हाम्रा सोचाइहरू, हाम्रो आन्तरिक स्थिति, थुप्रै विषयहरूमा ठुल्ठुला परिवर्तनहरू भएका छन् र स्थितिमा नयाँ खालको परिस्थिति निर्माण भएको छ। हामीले राम्रोसँग हेरेका छौँ, नेपालमा विगत करिब तपाईँको 20 वर्षदेखि एउटा प्रकारको शासन प्रणाली नेपालमा लादिएको थियो, जो दलालहरू, अस्थिरताका कारकहरू, भ्रष्टहरूले जो देशमा शासन गरिरहेका थिए, त्यसका विरुद्धमा लामो समयदेखि नेपालमा एउटा सङ्घर्ष चलिरहेको थियो। विद्यार्थीहरूको, युवाहरूको, देशभक्तहरूको, सबै देशभक्त नागरिकहरूको एउटा सङ्घर्ष चलिरहेको थियो। त्यसको उच्चतामा जसरी तपाईँको युवा विद्यार्थीहरूले भाद्र 23 र 24 गते देशैभरि जो विद्रोह गरे, सुरुवात युवा विद्यार्थीहरूले
र त्यसमा देशैभरिका सबै नेपालीहरूको सहभागितामा जो एउटा विद्रोह भयो त्यसले थुप्रै पुराना खालका मान्यताहरू पुरानो परिस्थितिलाई भत्काइदिएको छ र एउटा नयाँ परिस्थिति निर्माण भएको छ। तपाईँ हामीलाई थाहा छ देशमा दलालहरूको शासन थियो, देशमा भ्रष्टाचार थियो, हाम्रो देश एउटा संसारमा सबैभन्दा गरिब देशहरूको लिस्टमा थियो। त्यसमा चाहिँ सबैभन्दा बढी अस्थिर तपाईँको चाहिँ 17-18 वर्षमा 15-16वटा सरकारहरू परिवर्तन हुने, सबै मान्छेलाई मन्त्री हुनुपर्ने, सबै मान्छेहरू प्रधानमन्त्री हुनुपर्ने, अरबौँका भ्रष्टाचार हुनुपर्ने जो स्थिति थियो त्यसका विरुद्धमा युवा विद्यार्थीहरूले जेनजीहरूले को नेतृत्वमा सबै नेपालीहरूले जो विद्रोह गरे त्यसपछिको स्थिति तपाईँ हामीले हेऱ्यौँ भने दुई क्षेत्रबाट तपाईँको युवाहरूको विद्रोहलाई हाइज्याक गरिएको छ। तपाईँ हामीले हेर्छौँ स्वाभाविक ढङ्गले लाखौँ युवा विद्यार्थीहरू नेपाली जनता सडकमा आए, दलालहरूको विरुद्धमा, भ्रष्टाचारको विरुद्धमा, राष्ट्रघातको विरुद्धमा, अनियमितताहरूको विरुद्धमा, सामाजिक सञ्जालमाथिका प्रतिबन्धको विरुद्धमा र आफ्नो स्वतन्त्रता, न्याय, समृद्धिका निम्ति जो लडाईँ चल्यो त्यसमा तपाईँको एउटा ध्वंसात्मक ढङ्गले सहभागी हुने केही मान्छेहरूले घुसपेट गरे। हामी हेर्छौँ दोस्रो तपाईँको टाई सुट लाएर अङ्ग्रेजीमा बोलेर विदेशीबाट सिकाइएका मान्छेहरू, पपेटहरू, प्यारोटहरू, विदेशीका तपाईँका चाहिँ प्यारोटहरूले, विदेशीका चाहिँ पपेटहरूले अर्को ढङ्गले यो आन्दोलनलाई हाइज्याक गरे। आज हामी हेर्छौँ जो सरकार बनेको छ, जो परिस्थिति बनेको छ, मन्त्रीहरू, सरकार, यसका तपाईँका नेटवर्क, नेक्सस सबै हेऱ्यौँ भने आज के छ भने एउटा भुङ्रोबाट, टावरबाट खसेर आज हामी तपाईँको चाहिँ भुङ्रोमा परे जस्तो स्थितिमा भएका छौँ। त्यसो हुँदा यो स्थितिमा नेपालका युवा विद्यार्थीहरूले, नेपालका देशभक्त चाहिँ तपाईँको नागरिकहरूले, युवाहरूले नयाँ तरिकाले सोच्नुपर्ने स्थिति भएको छ। तपाईँ हामीले भन्यौँ भ्रष्टाचारको अन्त्य हुनुपर्छ। के यो व्यवस्था अहिलेको प्रधानमन्त्री या अहिलेकै भएको चिजबाट त्यो सम्भव छ? हामीले भन्यौँ समृद्धि हुनुपर्छ, सुशासन हुनुपर्छ, राज्यको पुनर्संरचना हुनुपर्छ। के अहिले तपाईँ हामीले सम्भव देखिरहेका छौँ? त्यो असम्भव छ। अहिले हामी हेर्छौँ हाम्रो देश झन् ठुलो तपाईँको विदेशीहरूको हस्तक्षेप, हाम्रो देश झन् ठुलो तपाईँको सङ्कटको दिशामा अगाडि बढ्दैछ। विभिन्न शक्ति केन्द्रहरूले हाम्रो देशमाथि गिद्धे नजर लगाइरहेका छन्। कसैले सैन्य तपाईँको बेस बनाउन खोजिरहेको छ, कसैले नव उपनिवेश बनाउन खोजिरहेको छ, कसैले तपाईँको चाहिँ आफ्नो प्रान्तको रूपमा चाहिँ लिन खोजिरहेको छ। त्यसो हुँदा यहाँका दलालहरू आज हामीले हेर्छौँ पहिला तपाईँका देशभित्रबाट यहीँबाट अलिकति चल्ने दलाल र भ्रष्टहरू थिए, आज तपाईँको रिमोटबाट, विदेशबाट, टाढाबाट चल्ने दलाल र भ्रष्टहरू छन्। त्यसो हुँदा हामी के भन्न चाहन्छौँ भने जेनजी साथीहरू, युवाहरू, विद्यार्थीहरू, तपाईँ हामीले हेरौँ यो आन्दोलनमा सबैभन्दा ठुलो सङ्ख्या नेतृत्व विद्यार्थीहरूले गरे। स्कुलबाट, कलेजबाट, विश्वविद्यालयबाट युवा विद्यार्थीहरूले, विशेष गरी विद्यार्थीहरूले यो आन्दोलनमा सहभागी भए, बलिदान भयो। तर आज हामी हेर्छौँ विद्यार्थीहरूको पक्षमा के भइरहेको छ? शिक्षाको रिफर्मको निम्ति, नेपालको शिक्षा प्रणाली सुधारको निम्ति यो सरकारले के एउटा निर्णय गरेको छ, के एउटा काम गरेको छ? यिनीहरू के देखिन्छ भने भिजनलेस, दृष्टिकोणलेस। कोही तपाईँको बाटोमा हिँड्दै मन्त्री भएका छन्, कोही तपाईँको चाहिँ अर्को काममा घुम्दै मन्त्री भएका छन्, उठाइदिएका, टिपेका, तपाईँको चाहिँ तपाईँको उचालेको खुकुर। तपाईँ हाम्रो गाउँमा एउटा भनाइ छ होइन, उचालेको कुकुरले मृग मार्दैन। हामीलाई थाहा छ जो यो चाहिँ यो सरकार छ यो मृग मार्ने सरकार होइन, यो उचालिएको, काँधमा राखिएको, सिकाएको, तपाईँको चाहिँ रटान लागेको पढ्नेहरूको सरकार छ। त्यसो हुँदा हामीले भनेका छौँ देशभक्तहरूको सरकार हुनुपर्छ। आज हामी देश तपाईँको हाम्रो देश रहेन भने होइन, हाम्रो देशमा यसरी नै विदेशीहरूले तपाईँको युक्रेन बनाउने, सिरिया बनाउने, अफगानिस्तान बनाउने या तपाईँको कोलोनी बनाउने गरी जसरी उनीहरूले मिलिटरी बेस राख्ने गरी नेपाललाई तपाईँको नव उपनिवेश बनाउने गरी जसरी सोचिरहेका छन् त्यसका विरुद्धमा पनि लड्नुपर्ने तपाईँ हाम्रो दायित्व छ। तपाईँ हाम्रो काँधमा त्यो जिम्मेवारी आएको छ। त्यो सँगसँगै हाम्रो देशलाई हामीले बनाउनु पनि छ, हाम्रो देशलाई हामीले अगाडि बढाउनु पनि छ। सबै युवाहरू हामीले सबैसँग छलफल पनि गरिरहेका छौँ। सबै तपाईँको आन्दोलनमा सहभागीहरू, देशमा रहेका, विदेशमा रहेका सबै देशभक्त युवाहरू, देशलाई तपाईँको मुटुमा राख्नुपर्छ, यो नारा सही छ होइन। देशलाई माया गर्ने युवाहरू तपाईँ हामी आफ्नै दिमागले सोच्नुपर्छ, कसैले सिकाएर होइन, कसैले पढाएर होइन। तपाईँ हाम्रो आफ्नै दिमाग, आफ्नै स्वविवेक, हाम्रो देशलाई मुटुमा राखेर हामीले नयाँ तरिकाले सोच्नुपर्छ। तपाईँ हामी गर्न सक्छौँ। के तपाईँको विदेशीहरूले सिकाउनु नै पर्छ? के विदेशीहरूले फन्डिङ नगरेसम्म यहाँ कुनै कामै हुन सक्दैन या केही चल्नै सक्दैन? त्यसो भए त्यो कुरा होइन। देशभक्तहरू तपाईँ हाम्रो श्रमले, तपाईँ हाम्रो दिमागले, तपाईँ हाम्रो मेहनतले हामी बनाउन सक्छौँ। जसरी तपाईँको राष्ट्रघात, देशमाथि घात भइरहेको छ, जसरी पुराना पार्टीहरू आज हामी हेर्छौँ तपाईँको युवाहरूको विद्रोहमा धन्न ज्यान जोगाएका
हेलिकप्टरमा भागेका सेनाको ब्यारेकभित्र आत्मसमर्पण गरेका मान्छेहरू नेताहरू ठुला बनाउँदा जसले तपाईँको विगत 20 वर्षदेखि हाम्रो देशलाई यो चाहिँ तपाईँको सङ्कटको भुमरीमा हाले, जसले भ्रष्टाचारको नेतृत्व गरे, जसले हाम्रो देशलाई असफल बनाए, सिंहदरबार जलाउने सम्मको स्थितिमा, पार्टी कार्यालयहरू जलाउने स्थितिमा, आफ्नो घरमा आगो लगाउने स्थितिमा जो बनाए, ती मान्छेहरू आज हामीले हेर्छौँ जलेका पार्टी कार्यालयको छतमा बसेर भाषण गर्दैछन्। जलेको घरको कोठाबाट नेपाली जनतालाई युवाहरूलाई फरमान दिइरहेका छन्। हामी तिनका विरुद्धमा पनि लड्नुपर्छ। तिनीहरूले गर्दा हो यो देश असफल भएको, तिनीहरूले गर्दा हो यो तपाईँको हाम्रो देश सङ्कटमा गएको। यहाँ हामी युवा विद्यार्थीहरू आन्दोलनमा जानु परेको। त्यसो हुँदा त्यसपछि विकास, त्यसपछि तपाईँको संसारकै एउटा उत्कृष्ट तपाईँको सभ्य विकसित देश बनाउने अभियानमा हामी लाग्नेछौँ, सँगसँगै हुनेछौँ भन्ने विषय राख्दै म आफ्ना विषयहरू यहाँ अन्त्य गर्छु। धन्यवाद, अभिवादन। आफ्ना महत्त्वपूर्ण भनाइको लागि मैले वक्ता नरेन्द्र विकलाई हार्दिक धन्यवाद व्यक्त गर्दै हामी कार्यक्रमको करिब अन्तिम चरणमा छौँ। हाम्रो कार्यक्रममा अब 5 मिनट करिब हामी 10 मिनटभित्र यो कार्यक्रम सक्दैछौँ र यो कार्यक्रममा संक्षिप्त बनाइराख्नका निम्ति पूर्वी नेपालका सशक्त एउटा आन्दोलनकर्मी अगुवा भ्रष्टाचार विरुद्ध अभियानका एउटा नेतृत्व लक्ष्मण पौडेललाई आफ्ना महत्त्वपूर्ण धारणा राख्नका निम्ति हार्दिक अनुरोध गर्दछु। हामी कार्यक्रमको अत्यन्तै अन्तिम चरणमा छौँ। जेनजी विद्रोह र नयाँ परिस्थितिबारे विशेष पत्रकार सम्मेलन कार्यक्रमका सञ्चालक र यस कार्यक्रमका देशभक्त युवा अभियान आयोजक यस कार्यक्रमका अध्यक्ष र युवा अभियानमा लाग्नुहुने देशलाई मुटुमा राख्नुहुने सम्पूर्ण नौजवान युवा अभियान साथीहरूप्रति र यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरूमा स्वीकार्नुहोला नमस्ते, अभिवादन। वास्तवमा आज देश जलिरहेको छ। विद्रोहले देशलाई एउटा ठाउँमा पुर्याएको छ र हामी भन्दैछौँ यो कार्यक्रम मार्फत, यो कार्यक्रमले मुख्य रूपमा भन्न खोजेको कुरा देश चाहिँ मुटुमा राख्नुपर्छ। हामीलाई थाहा छ, पूर्वोक्त मित्रहरूले बोलिसक्नुभयो। आज विद्रोह के कारणले भयो? जेनजी विद्रोह। मलाई लाग्छ यो जेनजी विद्रोहको मुख्य कुरा कहाँनिर छ भन्नुहुन्छ भने देशमा निकै ठुलो असन्तुष्टि थियो। जब नेपालमा संविधान बन्यो, संविधान बनिसकेपछि यहाँका जनताहरूको आधारभूत कुराहरू, यहाँ जनताहरूले उठाएका मुद्दाहरू अहिलेको संविधानमा समेट्न सकेको थिएन। त्यो समेटिनु नसक्नु छिटपुट रूपमा विभिन्न स्वरहरू, विभिन्न घटनाहरू भइरहेका थिए। यो कुरालाई तत्कालीन राज्य, तत्कालीन संविधानले सम्बोधन नगर्न सकिसकेपछि एउटा यो व्यवस्थाको विरुद्धको एउटा विद्रोहको रूपमा जेनजी विद्रोह आयो र हामीलाई थाहा छ हामीले राजतन्त्रको अन्त्य गऱ्यौँ, राजतन्त्रबाट हामीले गणतन्त्र स्थापना गऱ्यौँ। गणतन्त्रमा आएपछि जनताहरूको आधारभूत कुराको समस्या हल हुन्छ भन्ने आम जनताको अपेक्षा थियो। तर यो अपेक्षा अहिलेको संविधान, अहिलेका दलका नेताहरूले कुरा हल गर्न सकेनन्। त्यसको परिणाम हो, तपाईँहरूलाई सबैलाई थाहा छ, यो विद्रोहको नारा, जेनजी विद्रोहको नारा नेपो बेबी, नेपो किड्सबाट सुरु भएको थियो। हामीले फेरि पनि हिजोका खालका मान्छेहरूलाई, हिजोकै प्रवृत्तिहरूलाई दोहोऱ्याउन चाहेका थिएनन्। त्यो कारणले गर्दा यो विद्रोह एउटा उत्कर्षमा आयो र अब हामीले यो विद्रोहले नयाँ परिस्थितिमा पुर्याएको छ। पूर्ववक्ता मित्रहरूले भन्नुभयो परिवेशको बारेमा लामो व्याख्या भइसकेको छ। यसमा राष्ट्रिय परिस्थिति के हो, अन्तर्राष्ट्रिय परिस्थिति के हो भन्ने कुरा राम्रोसँग हामीले बुझेका छौँ। र मुख्य कुरा के हो भने यहाँका शासकहरूले जनताहरूलाई रैतीको रूपमा व्यवहार गर्न थाले। यहाँका शासकहरूले, यहाँका ठुला बनाउँदा पार्टीहरूले जनताको आधारभूत कुराको समस्या हल गर्न नसकेपछि नेपाली जनता अहिले 21औं शताब्दीमा स्वतन्त्र नागरिक भएको आफूलाई हेर्न चाहन्छ, आधारभूत कुरा समस्याको हल भएको हेर्न चाहन्छ। यो समस्या हल नहुनुको कारण नै, यो समस्यालाई सही ढङ्गले निकास दिन नसक्नुको कारणले अहिलेका नेताहरू, पुराना पार्टीहरूले हल गर्न नसक्नुले, पुराना नेताहरूले हल गर्न नसक्नुले, यो संविधानले सम्बोधन गर्न नसक्नुले यो जेनजी विद्रोहको मुख्य कुरा थियो। त्यसो भएको हिसाबले अहिले देशभित्र विभिन्न खालका नाटकहरू मञ्चन भइरहेका छन्। आज जेनजीहरू पनि विभिन्न समूहमा विभक्त भइरहेका छन् र मुख्य रूपमा अहिले 3टा प्रवृत्तिहरू देशमा मौलाएको छ। जेनजी विद्रोहलाई निकासमा लिने नाममा एउटा
थरी तत्त्वहरू पश्चकमतिर फर्किने देखिरहेको छ। हामीले फेरि पनि यो देशमा राजा ल्याएर हल गर्नुपर्छ भन्ने एउटा पश्चकमनकारी तत्त्वहरू छ। त्यो कुरालाई हामीले बुझ्न जरुरत छ। एउटा अर्को खालको शक्ति छ फेरि चुनाव मार्फत अहिलेकै यथास्थितिवादीहरू अहिलेकै देशलाई जुन गन्जागोलमा फसाए, देशको अस्मिताहरू लुटे, भ्रष्टाचार गरे, विदेशीहरूको सामु देशलाई बुझाउने एउटा खालको यो संसदवादी पार्टीहरू फेरि पनि चुनावको नाटक गरेर देशलाई त्यही दिशातिर डोर्याउन गइरहेका छन्। हामी जसले देशलाई मुटुमा राख्छ यसले सोच्नुपर्ने बेला आएको छ। यो दुईटै प्रवृत्तिहरू नेपाली जनता र नेपाल राष्ट्रको लागि घातक विषय हो। हामीले नयाँ सिराबाट सोच्नुपर्छ। हामीले देशलाई फेरि पश्चकमनतिर होइन, यथास्थितितिर होइन कि देशलाई हामीले अग्रगमनतिर लानुपर्छ। नेपाली जनताले चाहेको, नेपाली जनताले खोजेको कुरा नेपाली विशेषता सहितको समाजवाद हो। यो ठाउँमा पुर्याउन सक्नको लागि हामीले फेरि एकचोटि देशलाई मुटुमा राखेर हामीले पार्टीभन्दा माथि उठेर यो प्रवृत्ति कसले बोकेको छ भनेर चिन्नको लागि यो पत्रकार सम्मेलन मार्फत देशभक्तहरूलाई, जेनजी युवाहरूलाई, न्यायप्रेमी जनसमुदायले यो कुरा बुझ्नुपर्छ र यो पत्रकार सम्मेलन मार्फत पनि यो कुरा भन्न खोजिएको हो जस्तो मैले महसुस गरेको छु। त्यसो भएको हिसाबले अहिलेको प्रवृत्ति भनेको के हो भने देशलाई निकास दिनको लागि नेपाली विशेषताको समाजवाद, त्यो खालको पार्टी, त्यो खालको नेतृत्व अहिले हामीलाई चाहिएको छ। र अहिलेको नेपालको परिवेशमा निष्कलङ्क नेतृत्व, निष्कलङ्कित छवि भएको देशलाई मुटुमा राखेर हिँड्ने नेतृत्व, कुनै पनि भ्रष्टाचार काण्डमा नमुसिएको, कुनै पनि देशलाई विघटनतिर लाने, देशलाई तपाईँको अस्मितामा राखेर पदमा पुग्ने मान्छे नभएका त्यस्ता खालको मान्छेहरूको खोजी गर्नुपर्छ। सायद हामीले देखिरहेको छौँ छिट्टै यो देशमा एउटा स्वच्छ छविको नेतृत्व यो देशले पाउनेछ र जेनजी विद्रोहको पनि मुख्य कुरा यही हो भन्दै म तपाईँहरूको बिचमा यति कुरा राख्दै फेरि पनि अन्त्यमा तपाईँ सम्पूर्ण पत्रकार मित्रहरू र यो अभियान सञ्चालन गर्नुहुने देशभक्त यो अभियानलाई हार्दिक धन्यवाद सहित म आफ्नो भनाइ यहाँ अन्त्य गर्छु। हस्त नमस्ते। धन्यवाद वक्ता लक्ष्मण पौडेललाई। आदरणीय पत्रकार साथीहरू, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। यो देशभक्त युवा अभियान नेपालले आयोजना गरेको पत्रकार सम्मेलनको हामी करिब अन्तिम चरणमा छौँ। हाम्रो अन्तिम वक्ताको रूपमा यो आन्दोलनको एउटा सशक्त अगुवा तथा नेपालमा लामो समयदेखि भ्रष्टाचार विरोधी अभियानमा एउटा सशक्त भूमिका निर्वाह गर्दै आउनुभएका एउटा प्रगतिशील, एउटा क्रान्तिकारी, एउटा सशक्त युवा दिनेश विक्रम चन्दलाई आफ्नो महत्त्वपूर्ण धारणा राख्दै उहाँको धारणासँगै हामीले आजको कार्यक्रम समापन गर्नेछौँ र मैले उहाँलाई आफ्नो महत्त्वपूर्ण धारणा राख्नको निम्ति हार्दिक अनुरोध गर्दछु।